पुसको महिनामा यो विगतको 6 वर्षमा चाहिँ बजार बढेकै छ 3%, 4%, 5%, 6% सम्म बजार बढेको छ। तर लास्ट पुसमा चाहिँ फेरि बढाएको छैन। 25% को बोनस पाए भने तपाईँ मक्ख परेर 4000 को बैंक किन्नुहुन्छ भने मूर्ख तपाईँ कि को? त्यो तपाईँले हेर्नु पर्यो नि। तपाईँले त सिधै हिसाब गर्नु पर्यो नि त। बाहिरी मान्छे जसले सेयर बजार बुझे छैन यो पैसा पनि रहेछ या भन्ने मान्छेले पनि लगानी गर्दै गर्दा हिजो 29-30 अरब थियो भने भोलिको दिनमा 4000 पोइन्ट बजार पुग्दै गर्दा 1 खरबको पैसा पनि आउन सक्छ। सोझा मान्छेहरूले फन्डामेन्टल मात्रै हेरेर लगानी गर्छन्, अलिकति बाठा मान्छेले फन्डामेन्टल र टेक्निकल दुटै हेरेर लगानी गर्छन्, अझै बाठा मान्छेले इन्साइडरको आधारमा पनि लगानी गर्छन्। आज एउटा ब्याङ्कले त्यो ब्याङ्कको बीएमले केसम्म भन्यो भने हामीले इन्कम स्टेटमेन्ट करचुक्ता केही हेर्दैनौँ सर, तपाईको शरीरमा प्राण हुनु पर्यो, हामी तपाईलाई शेयर गरेर दिन्छौँ भने। अनि कुनै एउटा फलानो युट्युब हेरेर अथवा कुनै फलानोको टिकटक हेरेर तपाईले लगानी गर्नुहुन्छ भने एउटा दुईटाबाट कमाउनु होला, तपाईले लास्टमा गएर तपाईले गुमाउनुहुन्छ। यस कार्यक्रमको मुख्य प्रायोजक लक्की स्टोर प्राली, विश्वास तपाईको, गुणस्तर हाम्रो। मार्केटेड बाई इन्द्रेडी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विक्ली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोह पश्चात नेपालको समग्र निजी क्षेत्रको मनोबल खस्किन पुग्यो। निजी क्षेत्रको मनोबल खस्किएको प्रत्यक्ष असर नेपालको शेयर बजारमा पनि पर्न पुग्यो। जेनजी विद्रोह पश्चात लगातार गिरावट देखिएको नेप्से परिसूचक हालका दिनसम्म आइपुग्दा करिब 2600 अङ्कको वरिपरि सम्हालिन खोजे जस्तो देखिन्छ। एकातिर देशभित्र निर्वाचनको वातावरण बन्दै जानु, सरकारले विभिन्न राजनीतिक दलहरूसँग संवादको प्रक्रिया अगाडि बढाउनु र अर्कोतिर राजनीतिक दलहरूले पनि आगामी निर्वाचनलाई लक्षित गरेर आफ्ना कार्यक्रमहरू सार्वजनिक गर्न थालेसँगै शेयर बजार सम्हालिन थालेको जस्तो देखिन थालेको छ। नेपालको शेयर बजारको आजको अवस्था, शेयर बजारमा भइराखेका र गरिनुपर्ने नीतिगत सुधार तथा शेयर बजारका आगामी दिनहरूबारे कुराकानी गर्न आज मैले बजारका एकजना विश्लेषक मनिष अर्याललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै हामी कुरा गरिरहँदा मङ्गलबार एउटा पार्टीको महाधिवेशन चलिराखेको छ। अर्को पार्टीले लामो आफ्नो केन्द्रीय कमिटीको बैठक सकेर विभिन्न जिल्लाबाट उम्मेदवारहरूको छनौट प्रक्रियालाई अगाडि बढाएको जस्तो पनि देखिन्छ। यो विषय र शेयर बजार कहीँ न कहीँ जोडिएको जस्तो पनि देखिन्छ। ठ्याक्कै आजका दिनमा तपाईँले जति लगानीकर्ताहरूको माइन्डसेट अध्ययन गर्नुभएको छ, यी मैले भनेका विषयवस्तु, निर्वाचन र लगानीकर्ताको मनोविज्ञान कहीँ न कहीँ जोडिएको प्रतिबिम्ब बजारमा देखिन थालेको छ हो? पक्कै पनि हो। अहिले तपाईँले भन्ने भने फागुन 21 गते चुनाव हुन्छ भन्ने एउटा पोजिटिभ माइन्डसेट चाहिँ बजारमा देखिरहेको अवस्था छ। जेनजीको आन्दोलनपछि बजार त अब ध्वस्तै हुने भयो, फेरि 1800-2000 पुग्ने भयो भन्ने एउटा लगानीकर्ताहरूमा त्रास थियो भने अब निर्वाचन हुँदैछ, नयाँ सरकार बन्ला, देशमा फेरि राम्रो सुशासन हुन्छ भन्ने एउटा लाइनमा चाहिँ बजारले त्यो सेन्टिमेन्ट देखाएको छ। त्यो भइसकेपछि बजार बिस्तारै सम्हालिँदै अहिले 2600 को बिन्दुको वरिपरि घुमिरहेको अवस्था छ। र अहिले रिसेन्टली भन्दै गर्दा आज हामी कुरा गर्दै गर्दा एउटा पार्टीको आन्तरिक चुनाव चलिरहेको अवस्था छ भने आजको बजारले त्यही पार्टीको आन्तरिक चुनावमा पनि के हुन सक्ला भन्ने हिसाबमा पोजिटिभ भएर त्यो अब आन्तरिक चुनावपछि केही राम्रा मान्छेहरू आउलान् त्यो पार्टीमा, त्यो पार्टी पनि अझै अब देशको दोस्रो पार्टी भइसकेपछि त्यो पार्टीमा आउने चुनेर आउने नेताले पनि भोलिको दिनमा देशको पोलिटिकल सिनारियोमा धेरै नै प्रभाव पार्छ भन्ने हिसाबले त्यो कुरालाई पनि आजको बजारले अलिकति पोजिटिभ वेमा डिस्काउन्ट गरेको छ। त्यो भइसकेपछि आम लगानीकर्ताहरू अब देश चाहिँ चुनावी माहौलमा जाँदैछ, त्यो हुँदै गर्दा देशको चाहिँ अब आर्थिक हिसाबले अब सुनिश्चितता अनि तपाईँको पोलिटिकल स्टेबिलिटीमा चाहिँ अगाडि बढ्दैछ भन्ने लाइनमा चाहिँ अब त्यो बजारले चाहिँ त्यसलाई रिफ्लेक्ट गरिरहेछ। अब आगामी दिनमा राम्रै हुँदै जान्छ, पोलिटिकल सिनारी पनि राम्रो हुन्छ, त्यो कुराले इकोनोमिक सिनारीलाई ब्याक गर्छ र त्यो हुँदै गर्दा चाहिँ हाम्रो नेपालको शेयर बजार पनि बिस्तारै माथि जान्छ भन्ने चाहिँ अब एउटा अपेक्षा छ। विगतका यस्ता नेपालमा देखिएका सङ्कटहरूलाई आधार मानेर हेर्ने हो भने यस्ता सङ्कटपछि बजारले एउटा तीव्र गतिमा फड्को मार्ला भनेर अपेक्षा गरेका जो लगानीकर्ताहरू थिए नि, यसपटक चाहिँ ती लगानीकर्ताहरूको अनुमान मिल्न सकेन होइन? होइन, यस्तो भयो, तपाईँको अनुमान मिल्न सकेन पनि भन्दिनँ म। अब कस्तो छ भन्दा नेपालको शेयर बजारमा लगानीकर्ताहरूको
सेन्टिमेन्ट र रोदन कस्तो पाउँछु भने आज मैले सेयर किनेँ, मैले सेयर किनेको 4-5 दिनमा चाहिँ मेरो सेयरको प्राइस केही नभने 20-30 रुपियाँ त बढ्न पर्यो नि भन्ने एउटा त्यो सेन्टिमेन्ट मैले पाउँछु। तर मैले बजारलाई सूक्ष्म रूपमा हेर्दै गर्दा मैले के अहिलेको बजारमा के पाइरहेको छु भने आज एउटा कुनै स्टकको प्राइस 300 रुपियाँ छ, त्यो स्टकले 10% को तपाईँको क्यास खुवायो हो, अनि त्यो तर पनि ऊ 300 रुपियाँमा छ भने त उसले त्यो आज त्यो लगानीकर्ताले 10% रिटर्न त पाइसक्यो नि हो। तर मान्छेले के भनिरहेको छ, ओहो बढ्दै बढेन भनेर एकहोरो रोदन मात्रै छ लगानीकर्ताहरूको। तर त्यही अलिकति फन्डामेन्टल्ली अथवा राम्रो स्टकमा सूक्ष्म रूपमा एनालाइसिस गरेर गर्ने लगानीकर्ताहरूले यही बजारको यही साइडवेज मोमेन्टमा पनि त कमाइरहेको छ नि। हामीले के मैले एउटा कुरा हाम्रो नेपाली लगानीकर्ताहरूमा एउटा कुरा के ल्याकिङ पाउँछु भने उहाँहरूले चाहिँ सेयर बजार भनेको क्यापिटल गेन हो मात्रै सोच्नुहुन्छ कि आज मैले 300 मा सेयर किनेँ भने त्यो सेयर प्राइस 350 पुगिसकेपछि बल्ल मैले कमाएँ भन्ने मात्रै उहाँहरूको सेन्टिमेन्ट छ कि त्यस्तो होइन नि। 300 मा तपाईँले सेयर किन्नुभयो, तपाईँले 10% को क्यास अथवा बोनस खाएर पनि त्यो सेयरको प्राइस 300 छ भने तपाईँले 10% कमाइसक्नुभयो त, तपाईँले थाहा नपाइकन कमाइसक्नुभयो त हो। त्यो चाहिँ हेर्न जरुरी छ। तपाईँ हामी कुरा गरिरहँदा धेरै कम्पनीहरूले आफ्नो वार्षिक रूपमा प्रतिफल घोषणा गरिसकेका र कतिपयले साधारण सभा सम्पन्न गरिसकेका छन् भने कतिपय साधारण सभाको तयारीमा छन् र छिट्टै साधारण सभा सम्पन्न पनि गरिसक्नुपर्ने छ। नेपाली बजारलाई नजिकबाट यदि हेर्ने हो भने नेपाली बजारमा लाभांश खाने लगानीकर्ताहरूले जित्छन्, नखानेले जित्छन्, वा लाभांश खानेले र क्यापिटल गेन पनि खानेले जित्ने बजार। यसमा यस्तो छ, तपाईँको बजारको साइकलले चाहिँ यो कुरालाई एकदम उस गर्छ, निर्णायक रूपमा एउटा महत्त्व राख्छ। के भन्दा तपाईँको जस्तै हामी बजारमा बुलिस फेजको दौरानमा छौँ अथवा बजार चाहिँ बुलिस फेजमा बल्ल जाँदैछ भने त्यति बेला हामीले कुनै पनि कम्पनीको बोनस होस्, क्यास होस्, राइट होस्, जे आउँछ त्यो मजाले पचाउन सकिन्छ यदि हामी बुलिस फेजमा जाँदैछौँ भने। होइन बुलिस फेजको एकदम चरम बिन्दुमा छौँ, एकदम बजार एकदम हाईमा टपमा छ, जुन बेला पनि बजारले चाहिँ अब डाउन टाउन अथवा बेरिस जोन समात्न सक्ने देख्छौँ भने त्यति बेला चाहिँ हामीले बोनस, राइट अथवा क्यास नखाँदा राम्रो हुन्छ। त्यो त तपाईँको साइकलमा भर पर्ने कुरा भयो। गत असारमा, असार 14-15 गते जस्तो मलाई लाग्छ 30 अर्बको कारोबार देखिएको बजार आजका दिनमा तपाईँ हामी कुरा गरिरहँदा 3 अर्ब 30 करोड हाराहारीमा बजार खुम्चिएको छ। यो बिचमा हेर्ने हो भने राष्ट्र ब्याङ्कका तथ्याङ्कहरूले पुँजी बजारतर्फ गएका कर्जाहरूमा पनि व्यापक बढोत्तरी भएको देखाउँछ भने नीतिगत रूपमा थप लचकता राष्ट्र ब्याङ्कले लिइराखेको छ। यस्तो अवस्थामा बजारमा देखिएको कारोबारको रकमले ठुला लगानीकर्ताहरू पुरै बजारबाट एक्जिट भए भन्ने बुझाउँछ कि अथवा बजारप्रति ठुला लगानीकर्ताहरू आश्वस्त छैनन् र पर्खर हेरेको अवस्थामा छन् भन्ने बुझाउँछ कि वा बजारको हाम्रो साइकल र सिजनका हिसाबले भन्ने हो भने यो यस्तै ड्राई हुने सिजन हो भनेर बुझ्नुपर्छ। होइन तपाईँको यो अन्तिम कोर्समा गए म सिजनको हिसाबले हेर्ने हो भने यो ड्राई सिजन होइन, यो सिजन भनेको उछाल आउने सिजन हो। हामीले हेर्ने हो भने तपाईँको डिसेम्बर र जनवरी महिनामा हरेक वर्षको डिसेम्बर र जनवरी महिनामा चाहे त्यो वर्ष बेरिस चलिरहेछ चाहे त्यो वर्ष बुलिस चलिरहेछ, यो 2 महिनाको अवधिमा केही नभए इन्डेक्सको हिसाबले 3% 4%मा सरदर एभरेजमा चाहिँ त्यो 3-4% इन्डेक्सै बढ्ने अहिलेसम्मको छ। अहिले तपाईँको रिसेन्ट डाटा हेर्ने भने विगतको 6 वर्षमा हरेक पुसको महिना अथवा डिसेम्बर र जनवरीलाई पनि एउटा सानो साइजमा लिएर मैले पुसको महिना भन्न चाहेँ, पुसको महिनामा यो विगतको 6 वर्षमा चाहिँ बजार बढेकै छ। 3%, 4%, 5%, 6%सम्म बजार बढेको छ। तर लास्ट पुसमा चाहिँ फेरि बढाएको छैन, अब घटाएको छ है। तर त्यो हामीले अब एभरेजमा हेर्ने हो, हामीले त सेयर बजारको विश्लेषण भन्दै गर्दा त हामी त पास्ट ट्रेन्डलाई हेरेर न फ्युचरको लागि हामीले आफ्नो स्टेपहरू चाल्ने हो। त्यो भइसकेपछि चाहिँ अब एभरेजमा चाहिँ पुसको महिनामा चाहिँ बजार बढाएको छ, यो सिजनको समय हो। त्यही भएर हामी के आशावादी छौँ भने यो टाइममा चाहिँ बजार बढ्छ नि। अब हामीले के हेर्नु भएन भने जस्तै 5 वर्ष अगाडि यो समग्र बिएफआइजबाट चाहिँ यति सेयर कर्जा लिए थिए लगानीकर्ताले, त्यति बेला चाहिँ भोल्युम यो थियो अथवा इन्डेक्स यो थियो। आज तपाईँको त्योभन्दा बढी सेयर कर्जा ल्याछन्, खरबौँमा सेयर कर्जा ल्याछन्, त्यही पनि किन बजार बढ्न सक्दैन भनेर हामी त्यसरी चाहिँ जानु भएन। किन पनि जानु भएन भने त्यति बेलाको नम्बर अफ स्टक कति थिए हो मैले भन्नु, सप्लाई त्यति बेलाको सप्लाई कति थियो र अहिले सप्लाई कति छ त्यो पनि हेर्नु पऱ्यो नि हो। 5 वर्ष अगाडिको पैसाले बजारलाई 1800 पुऱ्यायो भने आज त्यही पैसाले बजारलाई 2600 पनि टिकाउन गाह्रो हुन्छ। हामीले त्यसलाई पनि ध्यान दिनु पऱ्यो, किनभने हामी त नम्बर अफ स्टक बढिसकेका छन्। त्यो भनेको नम्बर अफ सप्लाई बढिरहेछ नि। अब सप्लाईले अब्जर्भ गर्न सक्ने त्यो क्यापेसिटी हामीसँग छ कि छैन। आज हामीले
3 अर्बको अथवा 3.5 अर्बको भोल्युममा 2600 को इन्डेक्समा बजार छ भने हामीले धन्यवाद भन्नुपर्छ बजारलाई। किनभने हिजोसम्म 1800 देखि 2000 को बिचमा बजार हुँदै गर्दा 2 अर्बको भोल्युम हुन्थ्यो। आज तपाईँको 3 अर्ब 2600 पोइन्टमा बजार बसेको छ। त्यो किन बसेको छ त हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा आज धेरै लगानीकर्ताहरूले सेयर किन्दै प्लेस गर्नु भएको छ। त्यो भइसकेपछि त उहाँले त त्यो प्लेस गरेर सेयर त आजको भोलि निकालेर बेच्नुहुन्न। सप्लाई त केही समयको लागि त होल्ड भयो। हो सप्लाई अब के भइरहेछ, सप्लाईहरू होल्ड भइरहेछ। सप्लाईहरू होल्ड हुँदै गर्दा म त के भन्छु 2700-2800 बजार पुग्दै गर्दा पनि धेरै ठुलो भोल्युम नभइकन पनि बजार पुग्न सक्छ। किनभने अब सप्लाईहरू घटिरहेको छ। यो सिजन कसरी जाला त्यस विषयमा पछि जाउँला। त्यस अगाडि गत साउन अगाडि असारमा बजारले जो उच्चतम बिन्दु छोयो त्यसपछि बजारबाट ठुलो मात्रामा प्रमोटरहरू बजारमा सेयर बेचेर निस्किए र ठुलो पैसा बजारबाट बाहिरियो। त्यो पैसा आजका दिनसम्म बजारमा इन्जेक्ट भएको छैन भनेर यदि मैले भने तथ्याङ्कले विश्लेषणले के देखिन्छ? होइन त्यो यस्तो हुन्छ तपाईँको कुनै पनि एउटा वर्षमा प्रमोटरले आफ्नो पैसा सेकेन्डरी मार्केटबाट चाहिँ छापेर निक्लिने भन्ने हुँदैन। हरेक वर्ष छापेर निक्लिन्छन्। हरेक वर्ष तपाईँको कम्पनीहरूको लगिङ खुलिरहेको हुन्छ। हरेक वर्ष तपाईँको 5वटा 6वटा हाइड्रोको लगिङ खुलिरहेको हुन्छ। त यो वर्ष पनि 5-6वटा खुलिसक्यो। अझै यो वर्ष बाँकी नै छ। अझै 5-6वटा खुल्दैछ नि। यो साइकल हो नि। करिब 1.5 महिनाभित्र थप अरू कम्पनीहरू खुल्दैछ। यो भनेको प्रक्रिया हो। यसमा चाहिँ ओहो यो वर्ष चाहिँ यति प्रमोटरले सेकेन्डरी मार्केटमा पैसा लिएर गए यही कारणले गर्दा बजारमा भोल्युम छैन भन्नु यो लजिकल छैन। किनभने म लजिकल छैन भन्छु भने तपाईँले पनि अलिकति सूक्ष्म रूपमा ख्याल गर्नुभयो भने आजको दिनमा सेकेन्डरी मार्केटको ठुलो खेलाडी भनेको उसले कुनै न कुनै प्रमोटर बेचेर ठुलो पैसा आफूले लिएर आएर अनि ऊ सेकेन्डरी मार्केट खेलाडी भएर बसिरहेको छ। हामीले नेपालको शेयर बजारलाई हेऱ्यौँ भने आज नेपालको शेयर बजारको हरेक अपरेटरले कुनै न कुनै प्रमोटरमा ठुलो लगानी दियो। त्यो लगानीलाई उसले सेकेन्डरी मार्केटमा बेचेर त्यो पैसाले उसले सेकेन्डरी मार्केटको अपरेटर अथवा ठुलो खेलाडी भएको छ। त्यही भएर हामीले चाहिँ त्यो मान्छेले प्रमोटर बेच्यो उसले सबै पैसा बाहिर लिएर गयो अब सेकेन्डरी मार्केट सुक्यो त्यो भन्नु लजिकल छैन। गत असारमा देखिएको 30 अर्बको भोल्युम जो थियो नि त्यो बजारमै छ र आगामी दिनमा फेरि त्यो 30 अर्ब वा त्योभन्दा माथिको भोल्युम बजारमा देखिन्छ भनेर हामी एक्सपेक्ट गर्ने कि तपाईँले भन्नुभयो जस्तै अब 30 अर्ब नपुगिकन पनि बजारले फेरि 2700-2800 वा 3000 सम्मको बिन्दु छुन सक्छ भनेर बुझ्ने? यस्तो हुन्छ तपाईँको जस्तै त्यति बेलै असारको कति 14-15 गते भन्नुभयो पाउने 30 अर्बको भोल्युम हुँदै गर्दा त्यति बेला पनि त किन्ने र बेच्ने मान्छे थिए। सायद त्यो टुप्पोमा किनेका मान्छेले अहिले प्लेस गरेर राखेका छन् कि भनेपछि त्यो पोइन्टमा फेरि पुग्दै गर्दा त्यो स्टक त्यो सप्लाईमा नआउन सक्छ नि त। किन उसले प्लेस गरेर राखेको छ उसले कस्ट टु कस्टमा नबेच्ला अथवा घाटै हो किनभने उसले ब्याज दिइरहेछ भने एकचोटि कुनै पोइन्टमा पुगेर बजार झरेछ भने त्यो पोइन्टमा फेरि पुग्दै गर्दा त्यही भोल्युम नभए पनि त्यो पोइन्टमा पुग्न सक्छ। मेरो लजिक त्यो हो। अब हामीले के बुझ्नु पऱ्यो भने अब ब्याज दरहरू घटिरहेछ मान्छेसँग यो पर्चेजिङ क्यापेसिटी छ हो। अब आजको दिनमा 2600 को वरिपरि बजार घुम्दै गर्दा 3.5 अर्ब अथवा 4 अर्बको भोल्युम छ भने अब 100 पोइन्ट बजार बढोस् बजार 2700 पुगोस् न। त्यसपछि हिजो वेट एन्ड वाच गरेर बसेका मान्छेहरू छिट्छन् भनेको लगानीकर्ता कन्फिडेन्स बिल्डअप हुन्छ। अनि बजार 2800 पुगोस् न। सेयर बजार के हो भने थाहा नभएको मान्छेले आएर लगानी गर्छन्। बजार 2900 पुगोस् न। आज तपाईँको लत्ता कपडाको इम्पोर्ट गर्ने व्यापारीले आएर पैसा हाल्छन्। बरु म 1 महिना यो स्टकलाई होल्ड गर्छु यहाँ पैसा बनिरहेछ भने यहाँ पैसा हाल्छन्। त्यति बेला भएको पनि त्यही हो। तपाईँको विष्णु पौडेल अर्थमन्त्री बनेर एमाले सरकार चलाइसकेपछि त्यो एउटा कन्फिडेन्स आयो। बजारमा भएका लगानीकर्ताहरूले पनि अल इन पैसा लगानी गरे। ब्रोकरले पनि अल इन लिमिट खोलिदिए लगानीकर्तालाई किन ब्रोकरलाई पनि त्यो कन्फिडेन्स आयो। अनि बजारमा कहिल्यै बजार भन्ने नबुझेका मान्छे थाहा नभएको मान्छेले पनि ओहो पैसा बनिरहेछ 1800 बाट 2000 भयो 2000 बाट 2400 भयो त बढिरहेछ भन्ने ती मान्छेले पनि केही समयको लागि 1 महिनाको लागि भनेर पैसा लिएर आए। त्यो चक्र त 1 महिनाको चल्या थियो लामो त चल्या होइन हो। भनेको के बुझ्नु पर्यो हामीले लगानीकर्तामा कन्फिडेन्स आयो भने लगानीकर्ता लगानी गर्छन् बाहिरी मान्छे जसले सेयर बजार बुझे छैन यो पैसा बनिरहेछ या भन्ने मान्छेले पनि लगानी गर्दै गर्दा हिजो 30 अर्ब थियो भने भोलिको दिनमा 4000 पोइन्ट बजार पुग्दै गर्दा 1 खरबको पैसा पनि आउन सक्छ। तपाईँ हामीले कुरा गर्दा आधार त नेप्से इन्डेक्सलाई नै गराउनु पर्यो। हामी जो 2600 हाराहारीमा बजार छ अहिले भनेर भन्छौँ तर लगानीकर्ताहरूको चासो चाहिँ के छ भने आफूसँग लामो समयदेखि होल्ड गरेर बसेका पुराना कम्पनीका सेयरहरू घटेको घटै छन्। भर्खरै लिस्टेड भएका कम्पनीहरूले बजार उचालेर बजार 2600 मा पुगेको छ। यदि नयाँ कम्पनीहरू नजोड्ने हो भने त यो बजारको इन्डेक्स 2600 मा अडेको भनेर भन्न पनि मिल्दैन होला। यस्तो छ यसमा तपाईँको अब हामी दुई तरिकाले हेर्नुपर्छ। जस्तै सेकेन्डरी मार्केट भनेको
त्यो अलरेडी लिस्टेड स्टक मात्रै खेल्ने मात्रै अथवा त्यसमा ट्रेड हुने मात्रै पनि होइन नि। यो त तपाईँको सेकेन्डरी मार्केटको आज भ्यालु किन छ त भन्दा कुनै पनि व्यवसायले व्यवसायको लागि पैसा चाहिँदै गर्दा उसले आइपिओको थ्रु पैसा उसले कम्पनीमा ल्याउन सक्छ, उसले आफ्नो कामहरू अगाडि बढाउन सक्छ भन्ने यो हो नि त्यसको भ्यालु त। अनि यो भ्यालु अब आज त हाम्रोमा सप्लाई बढी भयो, आइपिओ आउँदै गर्दा त आइपिओमा मात्रै खेलाडीहरू लागे, अरू स्टकहरू त हाम्रा घटाइछन् भन्ने यो लोजिकमा त जान भएन। हामी सेकेन्डरी मार्केटको ट्रेडरको हिसाबले मात्रै त हेर्न भएन नि त। त्यो अब यसको त मूल भ्यालु त आइपिओ हो नि त। त्यो भएर आइपिओलाई रोक्ने अथवा सप्लाई बढ्यो आइपिओमा चाहिँ अब लगानीकर्ताहरू जानुहुन्न भन्ने होइन। हेर्नुहोस् यो सबै चक्र हो नि, यो प्रक्रिया नै हो। आइपिओ र बिचमा तपाईँले इङ्गित गर्न खोजेको कुरा के भन्दा बिचमा 5-6वटा आइपिओलाई लगभग एउटै टाइम जोनमा चाहिँ स्वीकृति पाए। 5-6वटा आइपिओहरू एकैचोटि सर्किट लेभलमा काम गर्दै गर्दा इन्डेक्स बढ्दियो। तर अलरेडी लिस्टेड कम्पनीहरूमा जहाँ लगानीकर्ताले लगानी गरेर त्यो प्राइस बढ्न सकेन हो, त्यो चाहिँ हो। तर त्यो सिनेरियो हुँदै गर्दा आइपिओ त अब रोक्न त मिलेन। आइपिओ रोकौँ भन्ने होइन, खालि मलाई लगानीकर्ताहरूको जिज्ञासा सम्बोधन गराइदिन मात्रै खोजेको कि नेपाली बजार भनेको लामो समयसम्म लगानी गर्ने लङ टर्म इन्भेस्टरहरूको बजार हो कि अथवा पोजिसनल र सिजनल किसिमका लगानीकर्ताहरूले कमाउने बजार हो कि वा केही घन्टामा 72 घन्टे जो भन्ने गरिन्छ यस्ता किसिमका लाई कमाउने बजार हो? तपाईँको एनालाइसिसले नेपाल कस्ता किसिमका लगानीकर्ताहरूलाई उचित प्रतिफल दिने बजार हो भन्ने तपाईँ देख्नुहुन्छ? होइन, हरेक बजारमा तपाईँको लङ टर्म इन्भेस्टर पनि हुन्छन्, सर्ट टर्म इन्भेस्टर पनि हुन्छन् हो। बजार हाइली भोलाटाइल बजार छ भने त्यसमा सर्ट टर्म इन्भेस्टरले बढी कमाउँछन् होइन। एकदम बिस्तारै अगाडि बढिरहेको छ, सानो पेसमा अगाडि बढिरहेको छ भने त्यति बेला ट्रेडरले भन्दा पनि तपाईँको लङ टर्म इन्भेस्टरले कमाउँछन्। अब हाम्रोमा के भयो भन्दा घरि कोभिडको बेला भयो 500 पोइन्ट बढ्दिने 500 पोइन्ट झर्दिने, घरि यो जेनजीको आन्दोलनको बेला भयो 200-300 पोइन्ट तल आउने 200-300 पोइन्ट माथि जाने हो। त्यस्तो हाई भोलाटाइल हुने बेलामा बजार सधैँ हाई भोलाटाइलिटीमा पनि चल्दैन। जुन बेला बजार एकदम हाई भोलाटाइल छ, 100 पोइन्ट तल पनि जान सक्छ, 100 पोइन्ट माथि पनि आउँछ, त्यो टाइमको बजार छ भने त्यति बेला चाहिँ एउटा लगानीकर्ता ट्रेडर हुनुपर्छ। किनभने मार्केट इज अलवेज राइट। बजारको लगानीकर्ताले मार्केटको हिसाबले चल्यो भने उसले अप्टिमम कमाउन सक्छ। होइन म त लङ टर्म इन्भेस्टर हो भनेर हाइली भोलाटाइल मार्केटमा चाहिँ उसले एउटा सेयर किनेर च्यापेर मात्रै बस्यो भने उसले 5 दिन अगाडि कमाएको प्रफिट पनि त हिँडिसकेको हुन्छ नि। तर हामी चाहिँ कसरी अगाडि बढ्नु पऱ्यो भने मार्केट कस्तो छ त्यो हिसाबले हामी बन्नु पऱ्यो। मार्केट भोलाटाइल छ भने हामी ट्रेडर बन्नुपर्छ होइन। मार्केट अब कुनै पनि कुराले मार्केट घट्न सक्ने सिनारियो छैन। घट्यो भने सानो अङ्कले घट्छ अथवा 10% को घट्न सक्ने रिस्क छ भने 90% को चाहिँ स्योर छ रिटर्न छ भन्ने मार्केट छ भने हामी लङ टर्म इन्भेस्टर बन्नुपर्छ। उदाहरणकै लागि भनौँ कुनै एउटा नेपालको ब्याङ्कको स्टक आजभन्दा केही वर्ष अगाडि निश्चित मूल्यमा किनेर बस्ने लगानीकर्ताले तपाईँहरू जस्तै विश्लेषक जानकारहरूले लामो समयका निम्ति लगानी गर्नुपर्छ भनेको सुनेर कुनै त्यो ब्याङ्कको सेयर किन्यो, यतिका वर्ष होल्ड गर्दा उसको लागत मूल्यभन्दा आधा मूल्यमा त्यो ब्याङ्कको सेयर आयो भने त्यो गल्ती लगानीकर्ताको हो, विश्लेषकको हो, जानकारको हो वा हाम्रो बजारै यस्तै हो भनेर चित्त बुझाउने? यस्तो तपाईँले एउटा इन्डियन एड हेर्नुहुन्छ भने इन्डियामा म्युचुअल फन्डको एड गर्दा पनि म्युचुअल फन्ड इज सब्जेक्ट टु मार्केट रिस्क भन्छ क्या। भनेको म्युचुअल फन्डमा लगानी गर्दै गर्दा पनि रिस्क छ है। तपाईँले चाहिँ सबै कुराहरू सोचेर विचार गरेर लगानी गर्नु भन्छ भने तपाईँ त एउटा स्टकमा लगानी गर्दै हुनुहुन्छ भने त्यो त तपाईँको लगानीको सुरक्षा तपाईँले गर्ने हो, सेबुलले गर्ने होइन, नेपालको सरकारले गर्ने होइन, तपाईँले आफैले गर्ने हो। अनि तपाईँले के ध्यान दिनु पऱ्यो भने तपाईँले त्यो फन्डामेन्टली साउन्ड कम्पनी, तपाईँले जुन भन्नुभयो ब्याङ्कै भन्नुभयो, फन्डामेन्टली साउन्ड ब्याङ्क तपाईँले किन्दै गर्दा तपाईँले कुन पोइन्टमा किन्नु भएको छ त त्यो विचार गर्नु पऱ्यो। लगानीकर्ताले के विचार गर्नु भएन भने मैले आज फलानो ब्याङ्क 5000 मा किनिरहेको छु भने त्यो ब्याङ्कले 10% को लाभांश दिँदै गर्दा पनि तपाईँ खुसी भएर त्यो ब्याङ्कले होल्ड गर्ने त्यो त भएन नि। तपाईँले त डिभिडेन्डको यिल्ड हेर्नु पऱ्यो नि त हो। जुन मार्केटमा तपाईँले एफडी गर्दै गर्दा 6% पाउनु भएको छ, त्यति बेला कुरा गरेँ मैले 7% पाउनु भएको छ, अनि त्यति बेला तपाईँले 4000 मा एउटा 4000 पर्ने एउटा ब्याङ्क किन्नुहुन्छ जुन ब्याङ्कले 15-20% 25% लाभांश दिन्छ भने त तपाईँको त एफडी को रेट पनि आएन नि। त्यसले 25% को बोनस पाएँ भनेर तपाईँ मक्ख परेर 4000 को ब्याङ्क किन्नुहुन्छ भने मूर्ख तपाईँ कि को? त्यो तपाईँले हेर्नु पऱ्यो नि। तपाईँले त सिधै हिसाब गर्नु पऱ्यो नि त। यही पैसा मैले एफडी गरेँ भने 7% मैले नेटमा पाइरहेको छु ट्याक्स डिडक्ट गरेर हो। अनि तपाईँले त्यही पैसाले 4000 को ब्याङ्क किन्नुहुन्छ जो जहाँबाट तपाईँलाई 25% क्यास अथवा 25% बोनस आइरहेछ भने तपाईँको डिभिडेन्ड यिल्ड हेर्नुहोस् न, तपाईँले के पाउनु भएको छ हो।
त्यो क्यालकुलेट गर्न नसकेका लगानीकर्ताले गुमाएका छन्। अनि एकहोरो रूपमा मैले त फन्डामेन्टली साउन्ड कम्पनी किनेको थिएँ, मैले अहिलेको डेटमा डुबेर बसेँ भन्न पाइन्छ? त्यो तपाईँले ख्याल गर्नु परेन। 10,000मा कुनै स्टक किने जुन स्टकले तपाईँको 20% दिन्छ, त्यो स्टकबाट तपाईँले कमाउनुहुन्छ? सम्भावना छैन नि। आज तपाईँले लगानी गर्नुहोस् न, आज त्यही ब्याङ्कमा तपाईँले आज लगानी गर्नुहोस्, आज ती ब्याङ्कहरू 200मा छन् हो, 200मा हुँदै गर्दा 10%को लाभांश दिइरहेछन् भनेको इफेक्टिभ त 5% रिटर्न हो नि। अनि आजको दिनमा हामीले एफडी गर्दा पनि बल्ल 4, 4.5 देखि 5% रिटर्न पाउँछौँ भने त त्यो लगानी भनेको त एफडी बराबरको लगानी भयो। त्यस्तोमा लगानी गरौँ न हामी, किनभने हामीले त्यो पैसाको अधिकतम रिटर्न कहाँ पाउन सक्थ्यौँ? एफडी गर्दा पाउन सक्थ्यौँ हो। एफडी गर्दा हामीले 4.5 पाइरहेछौँ, अनि आज त्यो स्टक किन्दै गर्दा पनि त्यो स्टकले दिने क्यास डिभिडेन्डबाट हामीले 4.5 पाइरहेछौँ हो। हामीलाई त एफडीको रिटर्न आयो, प्लस हामीलाई एउटा के बेनिफिट छ त? क्यापिटल गेनको बेनिफिट छ, किनभने त्यो ब्याङ्क आज 200 होला, भोलि बजार राम्रो हुँदै गर्दा त्यो 300 हुनसक्छ हो। 20-30% क्यापिटल गेनको सम्भावना रह्यो, प्लस हामीले पाउने एफडी रिटर्न त हामीले पाइरहेछौँ हो। त्यस्तो स्टकमा तपाईँले लङ टर्म लगानी गर्नुहोस् न, अनि कहाँबाट घाटा हुन्छ? भनेपछि हाम्रो बजार चाहिँ कस्तो पनि देखिन्छ भने एकातिर राम्रा लाभांश क्षमता भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ भनेर आम मान्छेलाई भनेको जस्तो देखिन्छ। तर प्राय बजारका गतिविधि हेर्ने हो भने राम्रो लाभांश क्षमता भएका कम्पनीहरूले लाभांश घोषणा गरेकै दिन ती सेयरबाट ठुला पार्टीहरू बजारबाट आफू बेचेर एक्जिट हुने जस्तो प्रवृत्ति देखिन्छ। तपाईँले त्यस्तो अनुभव गर्नुभएको छ? होइन, धेरै पटक त्यस्तो हुन्छ नै। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको सेयर बजारको फन्डामेन्टल्स त बुझ्नु पऱ्यो नि त। सेयर बजारको फन्डामेन्टल्सले के भन्छ? रिमर्स हुँदै गर्दा किन, न्युज आउँदै गर्दा बेच भन्छ हो। र न्युज आउँदै गर्दा बेच भन्दै गर्दा चाहिँ त्यो बेच्ने मान्छेले जित्यो भन्ने पनि होइन नि। यदि कुनै मान्छेले त्यो न्युज आउँदै गर्दा अरूले बेचे बेलामा उसले किनेर उसले लाभांश खाएको छ हो, त्यो राम्रो कम्पनी भोलिका दिनमा उसले लङ टर्म होल्ड गरेर लाभांश खाइरहेछ भने भोलि उसको नम्बर अफ सेयर बढिरहेछ। उसले 500मा किन्यो तर उसको 3-4 चोटि उसले 100% लाभांश खायो भने त त्यो सेयर 200मा भयो नि, उसले फाइदै छ नि हो। त्यो चाहिँ हामीले टेक्निकल भएर विचार गरेर लगानी गर्नु। यसको अर्को पाटो पनि छ कि कतिपय बजारका अपरेटर र ठुला भन्ने लगानीकर्ताहरूलाई ती कम्पनीहरूले आगामी दिनमा के कस्ता प्रतिफल घोषणा गर्छन् भन्ने इन्फर्मेसन पहिले नै भइसकेका कारण उनीहरू त्यसको एकुमुलेसन गर्छन् र न्युज र घोषणामा चाहिँ त्यो बेच्छन् भनेर मैले बुझेँ भने के हुन्छ? यो हरेक मार्केटमा, नेपालको मार्केटमा मात्रै होइन कि इन्टरनेसनल मार्केटमा जहाँ पनि हुने यही नै हो। तपाईँले कुनै पनि स्टकमा लगानी गर्दै गर्दा तपाईँले फन्डामेन्टलहरू लगानी गर्नुहुन्छ, टेक्निकल्सहरू हेरेर लगानी गर्नुहुन्छ, अनि त्यो कम्पनीभित्र यस्तो मान्छे छन् जहाँबाट तपाईँले इन्फर्मेसन आउनसक्छ, त्यो इन्फर्मेसन आधारमा पनि तपाईँले लगानी गर्नुहुन्छ हो। यो 3टा कुरामा लगानी गर्ने भनेको विश्वको हरेक बजारमा यही 3टा कुरामा आधार भएर लगानी गर्ने हो। सोझा मान्छेहरूले फन्डामेन्टल मात्रै हेरेर लगानी गर्छन्, अलिकति बाठा मान्छेले फन्डामेन्टल र टेक्निकल दुटै हेरेर लगानी गर्छन्, अझै बाठा मान्छेले इन्साइडरको आधारमा पनि लगानी गर्छन् हो। यो बजारमा हुने यही नै हो। अब हामी कस्तो लगानीकर्ता बन्ने भन्ने तपाईँ हामीको हातमा छ। तपाईँले डिसेम्बर, जनवरी वा पुस महिना बजार बढ्ने सिजन हो भनिरहँदा आजका दिनमा लगानीकर्ताको दिमागमा नेपालमा निर्वाचन घोषणा त भएको छ, तोकिएकै समयमा हुन्छ वा हुँदैन वा त्यसको केही पछि हुन्छ भन्ने एकातिर आशंका छ भने यो आशंकालाई लिएर यसपटक पुसमा बजार नबढ्ने हो कि भन्ने जस्तो हल्ला पनि बजारमा चलाइएको पाइन्छ भने अर्कोतिर सधैँ चाहिँ पुसमा कुनै न कुनै किसिमको स्विङ बजारले लेला भन्ने पनि कतिपयको अपेक्षा छ। तपाईँको चाहिँ विश्लेषण के छ? होइन, यस्तो छ तपाईँको हरेक पुसमा अब हामीले हेर्दै गर्दा हामीले त पास्ट ट्रेन्ड हेर्ने हो। पास्ट ट्रेन्ड हेर्दा हरेक एभरेजमा अधिकांश पुसमा चाहिँ बजारले एउटा स्विङ लिएको छ हो। कुनै पुसमा तपाईँको भूकम्प पछिको पुस पनि पर्यो होला, कुनै पुस तपाईँको कोभिड पछिको पुस पनि पर्यो होला, कुनै पुस तपाईँको जेन्जी पछिको पुस परिरहेछ भने हरेकचोटि केही न केही कुनै न कुनै वर्षमा केही न केही इभेन्ट त भइरहेको हुन्छ हो। त्यो हुँदै गर्दा चाहिँ यो पुसमा चाहिँ अब भोलिको दिनमा चुनाव होला नहोला यो शङ्काले गर्दा यो पुसमा स्विङ आउँदैन भन्नु चाहिँ त्यति लजिकल म मान्दिनँ। किनभने यो साइकल हो, बजारको साइकल हो। तपाईँको जो मान्छेले पनि भन्छ 4-4 वर्षमा बुल र बियरको साइकल चल्छ भने यो त साइकल न हो नि, यो स्योरै हुनुपर्छ भन्ने जरुरी त छैन हो। साइकलको हिसाबले चाहिँ पुसमा एउटा स्विङ आउँछ भन्नेमा चाहिँ म चाहिँ ढुक्क नै छु त्यो पास्ट ट्रेन्डहरू हेर्दै गर्दा। बाँकी रह्यो चुनाववाला कुरा चाहिँ यस्तो तात्विक असर के पर्छ भन्दा भन्यो भने चुनाव नभए पनि फरक पर्ने होइन र चुनाव भए पनि फरक पर्ने होइन हो। चुनाव हुँदै गर्दा ओहो अब चुनाव हुँदैछ, नयाँ नेतृत्व आउँछ, राम्रो नेतृत्व आउँछ भन्ने एउटा आशाले गर्दा बजार बढ्ने हो। त्यो तपाईँको चुनावको पैसा बजारमै आउने होइन, बजारबाट त्यो पैसाले कमाएर त्यो पैसा अनि चुनावमा खर्च आउने भन्ने यो सबै एउटा लजिक मात्रै हो।
त्यो लजिकले नै गर्दा बजारमा त्यो पैसा आउने भन्ने पनि होइन, तर एउटा मेन आशावादीले चाहिँ पैसा आउने हो। बजार बढ्न बजारमा पैसा भित्रिनु पर्यो। आजका दिनमा जसरी 24 गते आगजनी र तोडफोड भयो निजी क्षेत्र र व्यावसायिक प्रतिष्ठानहरूमा, त्यसले गर्दा ठुला व्यावसायिक घरानाहरू एकदम त्रासमा छन्। उनीहरू अब थप नेपालमा लगानी गर्ने मनस्थितिमा छैनन्। कुनै न कुनै रूपमा दुबई वा अन्यत्र ठुलो मात्रामा पैसा बगिरहेको छ भन्ने जस्तो हामी सुन्छौँ। यस्तो अवस्थामा आम मान्छेले चाहेर जसले बजारमा ठुलो पैसा खन्याउन सक्दैनन् तिनीहरूले चाहेर मात्रै बजार बढ्छ भन्ने आधार के पो छ र? होइन, एकदम तपाईँले एकदम सही कुरा गर्नुभयो। जस्तै यो जेनजीको आन्दोलन र यो डिस्ट्रक्सनले तपाईँको प्राइभेट सेक्टरलाई 10-15 वर्ष चाहिँ पछाडि धकेल्यो। त्यसमा यो एकदम लजिकल कुरा पनि हो। तर यो भन्दै गर्दा जस्तै यो सेयर बजार भन्ने यस्तो चिज हो जहाँ तपाईँले यो सेयर बजारको व्यापार गर्नुभयो भने न यसमा डेप्टरको समस्या, न क्रेडिटरको समस्या हो। मेरो पैसा फिर्ता देऊ न भन्न कसैसँग जे हजुर गर्नु परेन हो। आज सेयर बेच्नुहोस् 2 दिनमा पैसा आउँछ हो। यदि राम्रो यो छ भने के थाहा, ओहो बरु यो रिस्क लिएर यो रियल इस्टेटमा रिस्क लिएर यो उद्योग व्यापारहरू गरेर भोलि गएर यो जल्नेको रिस्क लिने, अथवा भोलि नजले पनि हाई भ्यालुमा इन्सुरेन्स गर्न पनि अर्को रिस्क भयो। त्यो भएपछि यो गर्नुभन्दा बरु सेयर बजार एकदम राम्रो छ भन्ने हिसाबले बरु अलिकति बिस्तारै सेयर बजारतिर लगानी आउँछ कि। जस्तै आजको दिनमा मसँग 1 करोड रुपियाँ फन्ड छ। यो 1 करोडको फन्डले मैले कुनै एउटा चोकमा एउटा बिल्डिङ खडा गर्ने मेरो प्लान थियो भने जेनजीको आन्दोलन पछि मैले सायद चोकमा बिल्डिङ त खडा नगर्न सक्छु, किनभने जल्न सक्ने रिस्क भयो हो। त्यो भएपछि बरु 1 करोड रुपियाँले बरु सेयर बजारमा खेल्ने पो हो कि, अथवा सेयर लगानीको पो गर्ने हो कि भन्ने त्यो पनि त माइन्डसेट बन्न सक्छ नि। माइन्डसेट अर्को हिसाबले पनि बन्न सक्छ र तथ्यगत रूपमा व्यावहारिक रूपमा भन्ने हो भने आजका दिनमा नेप्से बढ्नका निम्ति नेप्सेमा सूचीकृत कम्पनीहरूको मूल्य बढ्नुपर्छ। त्यो भनेर मान्ने हो भने कम्पनीहरूको मूल्य बढ्नका निम्ति विशेष गरी निर्जीवन बिमा कम्पनीहरूमा 24 गतेको घटनाले ठुलो असर पर्यो। लाइफ इन्सुरेन्स कम्पनीहरूमा बिमा पोलिसी सरेन्डर हुने क्रम थप बढ्दो नै छ, घटेको छैन। बैंक वित्तीय संस्थाहरूको कर्जा खराब कर्जामा रूपान्तरण हुने क्रम बढेकै छ र अन्य समूहहरू जो पुनर्बिमा लगायतका अन्य क्षेत्रले बजार ठुलो मात्रामा उतार चढाव गराउँथे तिनको पनि त्यति राम्रो भविष्य छ भनेर आकलन गर्न नसके जस्तो देखिन्छ। भने हामी कम्पनीहरूको बढ्न सक्ने आधार नदेख्ने नेप्से मात्रै बढ्छ भनेर चाहिँ कसरी भन्न सक्छौँ? यसमा तपाईँको के हुन्छ भन्दा सेयर बजारमा दुईटा आशले गर्दा सेयर बजार बढ्छ। एउटा के हुन्छ, सेयर बजारमा लगानी गर्ने पैसाको कस्ट घट्दै गर्दा सेयर बजार बढ्छ। जस्तै हिजो मैले ब्याङ्कबाट ऋण लिउँ अथवा तपाईँसँग आफूसँग भएको पैसा पनि त उसको अपर्च्युनिटी कस्ट त हुन्छ नि। एफडी त जहिले पनि अपर्च्युनिटी हो। मसँग ब्याज दर घट्दा भनौँ न, एक्ज्याक्टली मसँग तपाईँको गोजीमा 1 करोड रुपियाँ छ भने यो 1 करोड रुपियाँ मैले एफडी गर्दै गर्दा 5% पाउँछु अथवा 4% पाउँछु र यो पैसा चाहिँ मैले सेयर बजार लगानी गर्दा कति पाउँछु भन्ने यो एउटा आकलन हो नि हो। मैले लगानी गर्ने पैसाको दैनिक रूपमा कस्ट घटिरहेछ भने बजारमा बुल यो कुरा पनि लिएर आउँछ। अर्को कुरा के हुन्छ, मैले लगानी गर्ने इन्डेक्समा यस्तो स्टकहरू छ जुन स्टकको पर्फर्मेन्स राम्रो छ, हरेक वर्ष राम्रो मार्केटमा ग्रोथ गरिरहेछ, हरेक वर्ष राम्रो लाभांश दिइरहेछ भने यो कुराले पनि बजार बढाउँछ। भने आजको दिनमा हामी कहाँ छौँ त भने आजको दिनमा हामीले लगानी गर्ने पैसाको कस्ट हरेक महिना घटिरहेछ। त्यो भइसकेपछि म लगायत लगानी गर्न खोजेका मान्छेहरू सेयर बजार लगानी गर्न इच्छा देखाइरहेछन्। किन पनि देखाइरहेछन् भने हो हामीले लगानी गर्ने स्टकले त्यति राम्रो पर्फर्म नगर्ला तर क्यापिटल गेनको त सम्भावना छ हो। अहिलेको बजार भनेको क्यापिटल गेन मैले खान सक्छु भन्ने हिसाबले लगानी गरेर भन्ने हिसाबले बढ्ने बजार हो यो हो। भोलि गएर अलिकति इकोनोमी चलायमान हुँदै गर्दा त अर्को साल फेरि यो हुनसक्छ नि, हामीले लगानी गर्ने स्टकले राम्रो पर्फर्म गरे हुनसक्छ हो। त्यति बेला त्यसले बुल समाउला। आजको दिनमा चाहिँ हामीले लगानी गर्ने पैसाको कस्ट घटेको हिसाबले चाहिँ बजार बढ्छ भन्ने चाहिँ हामीले एउटा लजिक राख्न सक्छौँ। अर्को विषय तपाईँले भन्नुभयो जस्तै आशालाई हेर्ने हो भने आजका दिनमा नेप्सेमा सूचीकृत जो क्षेत्र र कम्पनीहरू छन् यिनीहरूको अत्याधिक वर्स्ट कन्डिसन चाहिँ जो आजका दिनमा चलिराखेको छ वा विगत 1-2 महिना अगाडि चलेको थियो त्यो नै वर्स्ट कन्डिसन हो र अब यिनीहरूका बेटर डेज आउँदैछन् भनेर पनि आशा गर्न सकिन्छ? होइन, आशा त गर्न सकिन्छ, आशा नै हो, हामीले गर्न सक्ने आशा नै हो, मार्केटले पनि आशै गर्ने हो। तर मैले के देख्छु भने जति पनि अब नियमक निकायहरू छ, अब नेपालको सेयर बजारमा 30 देखि 32% को वेटेज राख्ने भनेको बैंक तथा वित्तीय संस्था हो। बैंक तथा वित्तीय संस्थाको रेगुलेटरी बडी एकदम अहिले हरेक समस्याहरूको
उचित सोल्युसनहरू लिएर आइरहेको छ। हिजो मात्रै हेरौँ धेरै सर्कुलरहरू लिएर आइसक्यो जुन हिसाबले भोलि गएर ब्याङ्कका एनपिएलहरूको लाई साइजमा ल्याउन सक्ने, भोलि गएर एनपिएहरूलाई चाहिँ सेटल गर्न सक्ने बरु धेरै फ्लेक्जिबल नीतिहरू, धेरै फ्लेक्जिबल सर्कुलरहरू लिएर आइरहेको अवस्था छ भने रेगुलेटरी बडीले अहिले भएको अवस्थालाई हेरेर ब्याङ्कहरूले कसरी राम्रोसँग काम गर्न सक्छन् भन्ने त्यो लाइनमा सोचिरहेछ भने अब हामीले के बुझ्न सक्छौँ, अब राम्रा दिनहरू आउँदैछन्। किनभने 30% त बिएफआइसले वेटेज लिन्छ सेयर बजारको, बाँकी अरू चिज हो। अब तपाईँको हरेक महिना ब्याङ्कको ब्याज दर घटिरहेछ, ब्याज दर घट्दै गर्दा तपाईँको बेस रेट घट्दै जान्छ, बेस रेट घट्दै गर्दा त हाइड्रोहरूको त ठुलो खर्च भनेको त ब्याज हो, त्यो घटिरहेछ भने आजको दिनमा हाइड्रोलाई धेरै समस्या छैन। हाइड्रो के हो, उसको त एउटा सर्टेन मेगावाट हुन्छ, उसले प्रोड्युस गर्ने त्यो बिजुली भनेको कन्स्ट्यान्ट हो, उसको खर्च भनेको बढी खर्च हुने भनेको इन्ट्रेस्ट हो। इनकेस घटिरहेछ भने हाइड्रो त राम्रो हुँदै जाने भयो, हाइड्रोलाई समस्या होइन। आजको दिनमा इन्भेस्टमेन्ट कम्पनीलाई पनि धेरै समस्या होइन, आजको दिनमा समस्या हो भने बिएफआइसलाई हो, किनभने इकोनोमी रिसेसनमा छ। त्यो भनेको एनपिएल बढ्ने सिनारियो हो। अनि म के देख्छु भने जति पनि नराम्रो सिनारियो यही नै हो। अब के भइदियो भने राष्ट्र ब्याङ्कले जुन हिसाबले चाहिँ अलिक फ्लेक्जिबल रुल्सहरू लिएर आएको छ, त्यो फ्लेक्जिबल रुल्सले गर्दा अब ब्याङ्कलाई पनि आफ्नो ब्यालेन्स सिट राम्रो बनाउन, एनपिएलको पर्सेन्टेज घटाउन चाहिँ धेरै सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि आजको दिनमा हामीले 200 मुनि कमर्सियल ब्याङ्क पाइरहेछ भने सायद यस्तो बेलामा चाहिँ तपाईँले अघि भने जस्तै लङ टर्म लगानी गर्ने बेला चाहिँ यो हो। मनिषजी, हामीले कुराकानीको सन्दर्भमा उल्लेख गरे जस्तै नेपाल राष्ट्र ब्याङ्क नियामक निकायहरूले जति लचकता नीतिगत रूपमा लिँदै गए पनि बजारले यसरी रियाक्ट गर्न छोडिसक्यो कि ती राष्ट्र ब्याङ्कका नीतिगत लचकता वा ब्याज दरलाई त रियाक्ट गर्न छोडेको लामो समय भइसक्यो भन्छन् लगानीकर्ता। नीतिगत लचकताको प्रभाव बजारमा देखिनै छोडेको हो र? अनि यस्तो भयो, तपाईँको यहाँ लगानीकर्ताहरूको एक्सपेक्टेसन कस्तो भयो भन्दा राष्ट्र ब्याङ्कले हिजो कुनै राम्रो सर्कुलर लिएर आयो बिएफआइसलाई भने अब आज बिएफआई सर्किट हान्नु पऱ्यो नि भन्ने यो लजिक भयो कि? यो लजिक होइन नि, त्यो तपाईँको ट्रेडरवाला लजिक भयो कि? अलि मिड टर्म वा लङ टर्म त्यो हुनु पर्ने हो। आज राष्ट्र ब्याङ्कले कुनै सर्कुलर लिएर आयो, त्यो सर्कुलरले गर्दा चाहिँ ब्याङ्क वित्तीय संस्थालाई राम्रो हुन्छ भने त बिस्तारै राम्रो हुन्छ नि। त्यसको प्रभाव त नेक्स्ट क्वार्टरमा देखिँदै जाने हो नि हो। अनि त्यो ₹1 ₹2 ₹3 बढ्दै जाने हो नि। यहाँ त के छ, हिजो आयो सर्कुलर, आज मेरो स्टक सर्किट हान्न पऱ्यो अथवा जेन 10-15 पोइन्ट बढ्नु पऱ्यो भने त्यो भयो कि? त्यो हुनु जरुरी छैन। वा कतिपय सन्दर्भमा नीतिगत लचकतालाई हेर्ने हाम्रो दृष्टिकोणमा नि समस्या हो कि जस्तो मलाई लाग्छ। उदाहरणका निम्ति ब्याज दर निरन्तर घट्दै जानु भनेको खाली पुँजी बजारका लागि मात्रै राम्रो हो भनेर हामीले हेर्ने कि ब्याज दर यसरी घट्नु भनेको निजी क्षेत्रको मनोबल यसरी खस्किएको छ कि कर्जा प्रवाह नै हुन सक्ने अवस्था नेपालभित्र वातावरण बनेको छैन भने एकल रूपमा पुँजी बजार मात्रै बढ्छ भनेर हामीले आशा गर्नु यो नै खोट हो कि? एकदम तपाईँले एकदम सही कुरा गर्नु। जस्तै आज तपाईँको हरेक महिनामा कमर्सियल ब्याङ्कहरूले अथवा ब्याङ्क वित्तीय संस्थाले एफडी रेट किन घटाइरहेछ, बेस रेट किन घटिरहेछ? किनभने उनीहरूको प्रोडक्ट भनेको त बिजनेस भनेको लोन हो, लोन बिकिरहेको छैन। आज कुनै एउटा ब्याङ्कले सेयर कर्जा मैले बेस रेटमा दिइरहेको छु भने किन भनिरहेछ उसले? किनभने उसको लोनको डिमान्ड छैन, भनेको ब्याङ्कको बिजनेस छैन हो। त्यही भएर ब्याङ्कले आज बिजनेस गर्न नसकेर न आज ब्याङ्कहरू 200 मुनि 300 मुनि छन् नि, जबकि त्यही ब्याङ्क तपाईँको 1000मा हुन्थे हो। त्यति बेला तपाईँको बेस रेट पनि हाई हुन्थे, तपाईँको एफडीको रेट पनि हाई हुन्थ्यो, त्यो समय थियो नि हो। समयलाई त डिस्काउन्ट गरिरहेछ नि। आज कुनै ब्याङ्कको सेयर तपाईँले 180 मा पाउनु भएको छ भने त तपाईँले बुझ्नु त्यो ब्याङ्कले बिजनेस गर्न सकिरहेको छैन। जुन पुरानो बिजनेस गर्यो त्यो बिजनेसबाट टाउको दुखाइ छ हो। सबै कुराहरू त डिस्काउन्ट भइरहेछ नि। अब हामीले चाहिँ के सोच्नु भएन कि ओहो अब ब्याङ्कले लोनै फाल्न सकेको छैन, बिजनेस गर्न सकेको छैन, यो हिसाबले त भोलि गएर ब्यालेन्स सिट अझै बिग्रिन्छ अनि म त अहिले वेट गर्छु। त्यो त्यसमा जानै पर्दैन। किन जानु पर्दैन भने यो अहिलेको सिनारी म के देख्छु भने सबै कुराहरू डिस्काउन्ट गरिसकेको छ क्या। बजारले भनेको त फ्युचर इभेन्टलाई डिस्काउन्ट गर्ने हो नि प्रेजेन्टमा, अनि त्यो अनुसार उसले प्राइसिङ गरिदिने हो नि त स्टकको हो। पुरै कुराहरू डिस्काउन्ट गरिसकेको छ हो। अब म के भन्छु भने अब त नेपाल राष्ट्र ब्याङ्कको गभर्नर यस्तो मान्छे आउनुभयो जो उहाँले जुन यो बिएफआइसको यो अवस्था बुझ्नु भएको छ, बुझेको हिसाबले उहाँले कसरी हुन्छ ब्याङ्कले लोन फाल्न सकोस् भन्ने लाइनमा अगाडि बढ्नु भएको छ भने अबका दिनमा त तपाईँको ब्याङ्कले पनि लोन फाल्न सक्ने अवस्था हुन्छ। त्यो भनेको ब्याङ्कले बिजनेस गर्न सक्यो। बिजनेस गर्न सक्ने भनेको के हो त, बजारमा पैसा आउने हो। चाहे त्यो पैसा सेयर बजारमा बाइङ भोल्युमको रूपमा आउला, त्यो चाहे त्यो पैसा उद्योगी व्यापारीहरूको लागि र मेटेरियल किन्ने पैसा भएर आउला, जे होस् बजारमा पैसा आउँछ, चलायमान हुन्छ। त्यो हुँदै गर्दा त ब्याङ्कको ब्यालेन्स सिट सुध्रिन्छ
लगानीकर्तामा कन्फिडेन्स आउँछ। आज 2600 मा कन्फिडेन्स नआएका मान्छेहरूको 2700 मा कन्फिडेन्स आउँछ, 2800 मा आउँछ। हामीले त जहिले ख्याल गर्ने गरेका छौँ नि, बजार जहिले पनि तपाईँको पिकमा ठुलो भोल्युम आउँछ नि। 3200 बजार पुग्ने बेला पनि त ठुलो भोल्युम थियो। अस्ति 3000 पुग्ने बेला पनि त तपाईँको 30 अरबको भोल्युम थियो भने त लगानीकर्ता कन्फिडेन्स कहिले आउँदो रहेछ त? 1800 मा कन्फिडेन्स कहिले आउँदैन लगानीकर्ताको? लगानीकर्ता जहिले पनि टपमा कन्फिडेन्स आउँछ भनेको हरेक बजार बढ्दै गर्दा लगानीकर्ता कन्फिडेन्स बढ्दै जाने हो, पैसा पनि त्यही अनुसारले बजारमा आउने हो। त्यही भएर यो पोइन्टमा बजारमा कन्फिडेन्स आएन, बजारमा भोल्युम आएन भनेर डराउनु पनि अवस्थै छैन। गभर्नर साहबकै कुरा गर्दा उहाँको कुनै एउटा अन्तर्वार्तामा मैले सुनेको थिएँ कि व्यक्तिले लगानी गर्दा घर जग्गा, सुन, सेयर बजारका क्षेत्र मिलाएर गर्नुपर्छ भनेको उहाँले भन्नुभएको थियो। मनोबल त बढ्यो, तर पछिल्लो समय सुन र चाँदीमा जुन किसिमले मूल्य बढेको छ नि, सबै पैसा त्यता सोहोरियो, बजार सेयर बजारका निम्ति आउने पैसा छैन। यो विषय कति रिलेटेबल होइन? यस्तो हो, सुनको त हाम्रो हातमा छैन, देशको हातमा छैन। सुनको रेट कति हुन्छ भन्ने कुरा इन्टरनेसनल मार्केटले डिटरमाइन गरेर त्यही रेटलाई चाहिँ नेपालको सङ्घले, त्यो सुन चाँदी व्यवसायी सङ्घले त्यसलाई रिफ्लेक्ट गर्ने मात्रै हो। यसमा चाहिँ नेपाली बायरहरूले सुन अधिक किनेर चाहिँ सुनको प्राइस बढायो होइन, यो चाहिँ इन्टरनेसनल मार्केट। तर पछिल्लो समय चाँदी किलोका किलो किनेर राखेका भनेका जस्ता धेरै लगानीकर्ताहरू हामी भेट्छौँ, त्यसको प्रभाव? होइन, यस्तो हो, त्यसमा तपाईँले कसैले पनि अधिक रूपमा चाहिँ चाँदी किनेर राखेको छ जस्तो मलाई लाग्दैन। किनभने जस्तै यो चाँदीवाला कुरामा जाँदै गर्दा आज मैले कुनै एउटा पसलमा गएर चाँदी किनेँ, मैले इन्भेस्टमेन्ट पर्पजलाई किनेँ, मैले 5 वर्षपछि यो चाँदीको भ्यालु डबल हुन्छ अनि मैले बेच्छु भनेर कुनै एउटा पसलमा गएर किनेँ। अब के हुन्छ भने त्यो पसल 5 वर्षपछि हुन पर्यो। यदि त्यो पसल छैन भने त्यो चाँदी मैले अन्त कतै गएर बेच्न पाउँदिनँ। समस्या त्यो चाँदीमा सुनमा यो समस्या हो। मैले अन्त कतै गएर बेच्नु पऱ्यो भने मैले कम मूल्यमा गएर बेच्नुपर्छ भनेको यो चाहिँ एकदम रिलायबल इन्भेस्टिङ होइन। अब नेपाल राष्ट्र ब्याङ्कले पनि तपाईँको चाँदी र सुन यस्तो मैले किनेर लगानी गर्छु भन्ने त्यो फेसिलिटी पनि दिँदैन। त्यही भएर हो प्राइसहरू बढ्दै गर्दा हिजोको दिनमा सेयरमा लगानी गर्ने मान्छेले अलिकति डाइभर्सिफाइड गरेर चाहिँ सुन र चाँदीमा लगानी गरे होलान्, तर उहाँहरूले चाहिँ अब चाँदीको मूल्य बढ्ने भयो भनेर एकदम क्विन्टलका क्विन्टल चाँदी किनेर चाहिँ राखेको जस्तो मलाई लाग्दैन। अब यो सिजनको कुरा गर्दा आजदेखि हामी पुस 1 गते प्रवेश गऱ्यौँ। पुसमा बजार बढ्छ भन्ने आशा गरेका लगानीकर्ताहरूले आजका दिनमा बजार करिब 2600 को अङ्कमा छ भनेर मान्ने हो भने यो पटकको स्विङ कस्तो अपेक्षा गर्न सक्छन्? अब जनरली हामीले पनि त्यही पास्ट ट्रेन्ड हेरेरै कुरा गर्ने हो। गर्दै गर्दा पुसमा तपाईँको एउटा राम्रो स्विङ देखिन पाउँछ। अब एभरेजमा 3, 4, 5, 6% सम्मको इन्डेक्समै स्विङ देखिन्छ भने अब लगानीकर्ताहरू पनि अब जस्तै आज पुस 1 भयो, बजार डबल डिजिटले बढेकै छ हो, भोल्युम कम छ, त्यो भने अब सुरुवात राम्रो गरेको छ हो, अनि अन्तिममा पनि यो महिनाको अन्तिम पनि राम्रै गर्छ। किनभने हामीले ल पुसको 2nd 3rd विक पछि हो पुसको क्वार्टर आयो भनेर भन्छौँ भने, तर लास्टको विकमा फेरि बजार बढ्दिरहेको हुन्छ किनभने बेच्नेले बेचेका हुन्छ, ब्याजको जो गरिरहेको हुन्छ। त्यो भइसकेपछि यहीँनिर पुसमा ठुला लगानीकर्ताहरूलाई बैङ्क वित्तीय संस्थामा तिर्नुपर्ने ब्याजको प्रेसर पहिलो हप्तादेखि नै असर देखिन थाल्छ वा अन्तिम हप्तामा देखिन्छ, यसलाई चाहिँ कसरी हेर्ने? यस्तो हुन्छ, त्यहाँ मैले के भन्न चाहेँ भन्दा यदि बजार मङ्सिरको महिनामा व्यापक बढाएको थियो भने त्यस्ता लगानीकर्ताहरूले पुसको पहिलो हप्तामा ल एकदम राम्रो बढ्यो, राम्रो प्रफिट रियलाइज गर्न पाइयो, ल अब अहिले बेचेर ब्याजतिर फेरि किनौँला भन्ने लाइन हुन्थ्यो भने बजार त बढाएको छैन। त्यस्तो अपेक्षित रूपमा त बजार बढाएको छैन। जुन हिसाबले लगानीकर्ताहरूले यहाँबाट प्रफिट बुक गरेर लिएर म ब्याज तिर्छु भन्ने अवस्था छैन। त्यो नहुँदै गर्दा चाहिँ त्यो लेभलको सेल भोल्युम आएर बजार फेरि यो क्वार्टरको प्रेसरले गर्दा बजार घट्छ जस्तो मलाई लाग्दैन। चुनाव र बजारलाई पनि कहीँ जोड्न सकिएला। कतिपयले चुनाव हुने खण्डमा बजारमा व्यापक मात्रामा पैसा आउँछ भनेर सोच्लान् भने कतिपयले ठुलो मास पार्टिसिपेसन नै चुनावमा संलग्न हुने भएका हिसाबले बजारमा त्यसको नकारात्मक असर पर्छ भनेर नि सोच्न सकिएला। चुनाव र बजारको रिलेसन चाहिँ हामी कहाँ कस्तो हुने गरेको छ र यो पटक कस्तो हुने अपेक्षा गर्न सकिन्छ? अब चुनाव र बजारको रिलेसन चाहिँ कस्तो भन्दा एउटा सेन्टिमेन्टल रिलेसन हो। त्यो चुनावमा युज हुने पैसा बजारमै आउँछ, त्यो पैसाले बजार बढ्छ भन्ने पनि म मान्दिनँ। अझै त म भन्नु पुराना 2-3टा चुनावमा चाहिँ त्यो चुनावको असर बजारमा परेको थियो भने लास्ट चुनावमा चाहिँ त्यो चुनाव आयो, बजार अब एकदमै बवालै हुने भयो भन्ने भयो, तर सेन्टिमेन्ट मात्रै पोजिटिभ भयो, बजारमा त्यो लेभलको राइट देख्न सकिएन। त्यही भएर हामीले के बुझ्नु भएन भन्दा चुनाव आउँदै गर्दा बजार चाहिँ 100% बढ्ने भन्ने लाइनमा जान भएन, तर घट्नै सक्ने सिनारीको हुँदैन। त्यसरी हामी पोजिटिभ हुन सकियो भनेको चुनाव आउँदै गर्दा नराम्रो होइन नि त देशको लागि हो। त्यो भएर चाहिँ घट्न सक्ने सिनारी चाहिँ रहँदैन, बरु बढ्ला।
आशावादी भएर चाहिँ बढ्न सक्छ भन्ने लाइनमा जान सकियो। अनि अझै अब समयको हिसाबले म के भन्छु भने चुनाव आउँदैछ भने 4-5 महिना अगाडि चाहिँ बजारले त्यो लेभलको माहौल दिन्छ र चुनाव आउनुहुँदै 1-1.5 महिना अगाडिबाट फेरि बजारले अलिकति डाउनटाउनको माहौल लिन्छ। यसमा चाहिँ अब भन्ने मान्छेले के भन्ने गरेका छन् 5-6 महिना अगाडि चाहिँ चुनावको लागि भनेर मान्छेले सेयर बजारमा लगानी गर्छन्, अब त्यसै 1-1.5 महिना चुनाव हुनुहुँदै 1-1.5 महिना 2 महिना अगाडि चाहिँ अब त्यही सेयर बेचेर प्रफिट रियलाइज गरेर त्यही पैसाले चाहिँ चुनावमा मोबिलाइज गर्छन् भन्ने चाहिँ एउटा भाष्य क्रिएट भएको छ। यो चाहिँ मलाई एकदम फुल्ली यो लजिकल हो भन्ने चाहिँ लाग्दैन, तर जे भए पनि चुनावको बेलामा चाहिँ बजारले चाहिँ राम्रो मोमेन्टम चाहिँ दिन्छ। अर्को एउटा विषय, चुनाव तोकिएकै मितिमा हुँदा, चुनाव सर्दा वा चुनावै नहुँदा पनि बजारमा फरक रियाक्सनहरू देखिन सक्लान्। तोकिएकै समयमा चुनाव हुँदा वा चुनाव सर्दा त्यसले बजारमा पार्ने प्रभाव कस्तो होला? अब तोकिएकै मितिमा चुनाव हुँदै गर्दा चाहिँ एउटा राम्रो माहौल एउटा राम्रो बन्छ, सेन्टिमेन्ट राम्रो हुन्छ, लगानीकर्ताबाट आत्मविश्वास बन्छ। अब फेरि 5 वर्षको लागि एउटा सरकार बन्दैछ भन्ने एउटा पोजिटिभ सेन्टिमेन्ट रहन्छ, त्यसले गर्दा बजार बढ्छ नै। र चुनाव नहुँदै गर्दा यो अहिलेको सिनारियो कस्तो छ भने चुनाव भएन भने के हो त, देशमा भ्याक्युम क्रिएट हुन्छ कि हो? अहिलेको सरकार ड्रप भएर फेरि अर्को कुनै नागरिक सरकार बन्ने हो कि? अब कसरी सरकार बन्ने हो त्यसमा अन्यलता छ। भइसकेपछि अहिलेको चुनाव भएन भने चाहिँ फेरि अस्थिर देशै पोलिटिकल्ली इकोनोमिकली अस्थिर हुन्छ भन्ने डरले गर्दा बजारमा धेरै नै नकारात्मक सिनारियो चाहिँ बन्न चाहिँ सक्छ। अब म त के देख्छु भने अब यो पोलिटिकल हिसाबले म धेरै एक्सपर्ट त होइन, तर अब उस्तै पर्यो भने यो हाम्रो संविधान के हाम्रो प्रतिनिधि सभा फेरि विघटन भएको फेरि बिउतिन पनि सक्छ हो। बिउतिँदै गर्दा त मैले नराम्रो केही देख्दिनँ, राम्रै देख्छु, किनभने त्यो त स्थिर, किनभने त्यो बिउतिने भने के त भने हिजोको दिनमा जनताले भोट गरेर पठाएका मान्छेहरू फेरि एउटा पोजिसनमा आउने हो, त्यो हुँदै त्यो नराम्रो त केही पनि होइन हो। यो सिनारियो क्रिएट भयो र यो सिनारियो क्रिएट भइसकेपछि बरु चुनाव नहुँदै गर्दा पनि देशमा धेरै ठुलो तात्विक असर चाहिँ पर्दैन, त्यसले सेयर बजारलाई धेरै नेगेटिभ बनाउँदैन होइन। यो हाम्रो प्रतिनिधि सभा पनि बिउतिएन र फागुनमा चुनाव पनि भएन भने चाहिँ अलिकति लगानीकर्ताहरू पनि डराउनु पर्ने अवस्था अथवा जनतै डराउनु पर्ने अवस्था चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अर्को एउटा महत्त्वपूर्ण विषय भनेको बजार बढ्ने आशा गरिराखेका लगानीकर्ताहरूका निम्ति बजारमा बढेको सप्लाई, हरेक कम्पनीहरूले दिने राइट सेयर पनि निकै चासोको विषय बनेको छ। बजारमा सप्लाई यसरी बढ्यो कि अब बजार हिजोको जसरी कसरी बढ्ला र भनेर लगानीकर्ताहरू आश्वस्तै हुन नसके जस्तो पनि देखिन्छ। यो विषय कति महत्त्वपूर्ण हो? एकदम हो। जस्तै तपाईँको यो किन पनि महत्त्वपूर्ण हो भन्दा हरेक कम्पनीले राइट सेयर जारी गर्दै गर्दा त्यसले सप्लाई बढाउने हो भनेको, नम्बर अफ सेयर बढाउने त भनेको सप्लाई बढाउने हो। त्यसले गर्दा चाहिँ बजारलाई इम्प्याक्ट पार्छ नै। अब तपाईँको अब अरू बिएफआइजहरूमा त राइटको सिनारियो सधैँ आउँदैन, कहिलेकाहीँ मात्रै आउने हो। अब हाइड्रोहरूमा त धेरै नै आउँछ, तपाईँको हरेक वर्ष तपाईँको 8-10वटा हाइड्रोले राइट निकाल्छ। राइट निकाल्दै गर्दा पनि उसले नयाँ प्रोजेक्टमा लगानी गर्नलाई कम र आफ्नै ब्याङ्कको लोन सकार्नलाई बढी चाहिँ राइट निकालेर अवस्था हुन्छ भने के देखियो भन्दा कुनै पनि कम्पनीको ब्याङ्कको लोन तिर्नलाई आज सेकेन्डरी मार्केटका लगानीकर्ताको पैसा युज भइरहेछ भने त्यो त सप्लाई त सोचिरहेछ हो। त्यो हुँदै गर्दा चाहिँ दिगो बजारलाई दिगो हुन चाहिँ अलिकति चाहिँ गाह्रै पर्छ। यसले चाहिँ अलिकति नकारात्मक सिनारियो चाहिँ बनाउँछ नि। नेपाली बजारमा राइट सेयरलाई विशेष गरी दिने कि लिने भन्नेमा नि कन्फ्युजन जस्तो देखिन्छ। तपाईँलाई कस्तो लाग्छ यो विषय? अब यस्तो हुन्छ, तपाईँको दिने कि लिने भन्ने कुरामा चाहिँ कुनै पनि कम्पनीले राइट सेयर जारी गर्दै गर्दा त्यो राइट सेयर कुन पर्पजको लागि जारी गरिरहेछ त? यो अहिलेको सिनारियो कुरा गर्दै गर्दा कुनै पनि एउटा कम्पनीले राइट सेयर जारी गर्यो, त्यो राइट सेयरको पर्पज के त? त्यो राइट सेयर बेचेर आउने पैसाले मैले ब्याङ्कको लोन तिर्छु भन्ने लाइनमा उसले राइट सेयर जारी गरेछ भने यो समयमा त्यो एकदम गलत कुरा हो। त्यस्तो राइट सेयर हामीले त्यो नलिँदा जितिन्छ, किनभने आजको दिनमा त्यो ब्याङ्कको लोनको ब्याज दर सायद 5-6%, 7% होला हो। त्यति कम ब्याज दर भएको बेलामा चाहिँ लोन किन सेटल गर्नु पऱ्यो? बरु अझै लोन लिएर बरु अझै व्यवसाय गरेर बरु रिटर्नमा बढी फोकस हुन सक्यो हो। समयको कुराहरू हो। कुनै पनि बेला तपाईँको ब्याङ्कको ब्याज दरै 12-13% छ लोनको हो। त्यति बेला चाहिँ कम्पनीले राइट सेयर जारी गरेर चाहिँ लोन घटाउँछु भन्यो, त्यति बेला चाहिँ लजिकल मानिन्छ हो ब्याङ्कको लोनको केसमा। अर्को तपाईँको होइन, ब्याङ्कको लोन होइन, उसले कुनै प्रोजेक्ट किनेको छ, त्यो प्रोजेक्टमा लगानी गर्नलाई जुन त्यो पैसा उसले कुनै पनि प्रोजेक्टमा लगानी गर्दै गर्दा त्यसको कम्पनीको रेभेन्यूको सोर्स अझै बढ्छ, अझै बढी रेभेन्यू आउँछ, इपिएसदेखि लिएर डिभिडेन्ड अझै राम्रो हुन्छ भने त्यस्तो राइट चाहिँ हामीले लिँदा राम्रो भयो
होइन कम्पनीले चाहिँ तपाईँको लोनै तिर्न लागेको हो, तर लोन पनि तपाईँको कम ब्याज दरको लोन तिर्नलाई चाहिँ उसले राइट कल गरिरहेछ भने बुझ्नुहोस् कि त्यो राइट हामी नखाँदा जितिन्छ। आजका दिनमा बजारमा कतिपय लगानीकर्ताहरूले हामी के भनेको पनि सुन्छौँ भने यसपटक कतिपय अपरेटरहरू कतिपय कम्पनीहरूमा उच्चतम बिन्दुमा आफै फसेर बसेका छन् र त्यसबाट बाहिर निस्किन सकेका छैनन्। त्यसैले यसपटक बजारको बढोत्तरी विगतकै जस्तो एक्सपेक्ट गर्न सकिँदैन भनेको पनि सुन्छौँ। यो विषय कति सही हो? होइन, यो विषय एक तहमा सही पनि हो, तर मैले यो कुरा चाहिँ अब सही होइन। किन भन्छु भने अब नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि लगानीकर्ताले जति सक्दो उसको ज्यानले धानेसम्म चाहिँ तपाईँले लोन लिएर सेयर बजारमा लगानी गर्न पाउनुहुन्छ भन्ने नियम ल्याइसकेपछि यदि त्यो अपरेटर हिजोको दिनमा 4-12 हुँदै गर्दा अथवा 25 करोडसम्मको लोन लिन पाउने सिनेरियोमा उसले एउटा कुनै स्टक अपरेट गरेर बसिरहेको थियो भने आज त उसलाई गाह्रो पर्यो अरे भन्दा आज उसले त अधिकतम लोन लिन सक्यो। र तपाईँ सिनेरियो के छ, ब्याङ्कले त नमस्ते गरेर लोन दिइरहेछ मान्छेहरूलाई। आज एउटा ब्याङ्कले त्यो ब्याङ्कको बिएमले केसम्म भन्यो भने हामीले इन्कम स्टेटमेन्ट करचुक्ता केही हेर्दैनौँ सर, तपाईँको शरीरमा प्राण हुनु पऱ्यो हामी तपाईँलाई सेयर गरेर दिन्छौँ भने यो लेभलमा ब्याङ्कहरूले सेयर कर्जा बेस रेटमा प्लस त्यो मान्छेको तिर्न सक्ने क्षमता छ कि छैन त्यो पनि नहेरिकन आज लोन फाइलिरहेछ भने आज त्यो अपरेटरलाई त लोन समस्या छैन होला। त्यो भइसकेपछि चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ अब पार्सली चाहिँ सही हो जस्तो लाग्छ मलाई। मनिषजी, अलि यो फरक विषय होला। कतिपय विदेशमा रहेका नेपाली लगानीकर्ताहरू जो वैदेशिक रोजगारमा विदेश गएका हुन्छन् उनीहरूको पनि पछिल्लो समय नेपालको सेयर बजार निकै चासो र लगानीको केन्द्र बन्ने गरेको छ। कतिपय लगानीकर्ताहरूले मसँग कुराकानीमा के भन्नुहुन्छ भने हामी त विदेशमा काम गरेर कमाएको पैसा पनि नेपालको बजारमा हाल्यौँ र यता कमाएको पैसा पनि बजारले खाइदियो भनेको म बारम्बार सुन्छु। उहाँहरूले दुःख गरेर कमाएको पैसा पनि सयौँ कामदारहरूले हजारौँ कामदारहरूले कमाएको पैसा बजारका 5-7 जना मान्छेले सोच दिने अवस्था आयो नि। यो कस्तो अवस्था हो? यस्तो हो, तपाईँ के अब तपाईँले पनि सुनिराख्नु भयो होला, ट्रेडरको लागि बजारमा 95%ले गुमाउँछ 5%ले कमाउँछ भन्ने यो एउटा स्लोगान छ नि, यो भाष्य भनेको चाहिँ ट्रेडरको लागि लागु हुन्छ हो। ट्रेड गर्दै गर्दा के हुन्छ, तपाईँले 10वटा स्टकमा ट्रेड गर्दै गर्दा कमाउनु होला, एउटा स्टकमा ट्रेड गर्दै गर्दा तपाईँले 10वटा कमाएको पनि गुमाउन सक्नुहुन्छ हो। यो भाष्य चाहिँ ट्रेडरको लागि लागु हुन्छ। तर यदि तपाईँले आफ्नो हार्ड अर्न मनीलाई राम्रो स्टकमा लगानी गर्नुभएको छ भने त्यहाँ तपाईँ डराउनु पर्ने अवस्थै देख्दिनँ म चाहिँ। हामीलाई विदेशमा बस्ने धेरै लगानीकर्ताहरूले पनि हेर्नुभयो हुने हिसाबले उहाँहरूको जिज्ञासा चाहिँ के छ भने हामी लामो समय बजार हेर्न पनि सक्दैनौँ, बजारलाई त्यो हिसाबले एनालाइसिस गर्न पनि सक्दैनौँ, तर बजारमा पैसा हालियो गुमाइयो। उहाँहरूलाई सम्बोधन हुने गरेर उहाँहरूले लगानीको कस्तो रणनीति लिँदाखेरि आगामी दिनमा उहाँहरूले बजारबाट प्रतिफल लिन सक्नुहुन्छ, तपाईँको सुझाव के छ? अब तपाईँले चाहिँ आफ्नो सेभिङ अमाउन्टलाई लगानी गर्दै हुनुहुन्छ भने एकदम भोलाटाइल स्टकमा लगानी नगर्नुहोस्। तपाईँले यस्तो स्टकमा लगानी गर्नुहोस् कि जुन स्टकमा तपाईँले लगानी गर्दै गर्दा तपाईँले अहिले पाउने रिस्क फ्री रिटर्न चाहिँ तपाईँले त्यो स्टकबाट एज अ लाभांश पाउन सक्नु पऱ्यो हो। त्यसरी हेर्नुहोस्, आजको दिनमा तपाईँको रिस्क फ्री रिटर्न कति छ भनेको एफडी रिटर्न कति छ 5% सरदरमा भने तपाईँले कुनै पनि स्टकमा लगानी गर्दै गर्दा त्यो स्टकले आफ्नो इफेक्टिभ रिटर्न 5% वा त्योभन्दा बढी दिन्छ भने त्यस्तोमा लगानी गर्नुहोस्। त्यो लगानी कहिले पनि डुब्दैन। होइन, तपाईँहरूले कहाँ चुक्नुहुन्छ भने ओहो यो त फन्डामेन्टली साउन्ड कम्पनी हो, यसको प्राइस 4000 छ, म यो कम्पनी किन्छु भन्नुहुन्छ। तर त्यो कम्पनीले कति तपाईँलाई 20% 30% अथवा 50% दियोस्, तर तपाईँको 4000 को कस्ट परिरहेछ नि भने तपाईँ इफेक्टिभ रिटर्न कति छ त्यो तपाईँले क्यालकुलेट गर्न सक्नु पऱ्यो हो। आज जसले इफेक्टिभ रिटर्न क्यालकुलेट गरेर लगानी गर्छ त्यो लगानीकर्ताले कहिले पनि गुमाउँदैन, चाहे त्यो साइकल बुलिस होस् चाहे बियरिस होस्। हामीले गुमाउँछौँ त्यति बेला जुन बेला हामी चाहिँ कम्पनीको ब्रान्डमा जान्छौँ, ओहो त एकदम राम्रो कम्पनी हो, म्यानेजमेन्ट राम्रो छ, सिओ फलानो हो, यसको त अब धेरै राम्रो हुनेवाला छ भन्ने 1500-2000 मा किन्ने रिटर्न कति छ 12% रिटर्न छ। कुनै एउटा ब्याङ्कको सेयर आज 600 चलिरहेछ, उसले 12% क्यास दिइरहेछ भने हामीले त्यहाँ त हामीले गुमायौँ नि। त्यो ब्याङ्क किन्नु भन्दा त बरु एफडी गरेको हामीले जित्यौँ नि हो। हामीले त्यसरी चाहिँ क्यालकुलेट गर्न पर्यो हो। हाम्रा दर्शकलाई म के भन्न चाहन्छु भने हामीले इफेक्टिभ रिटर्न क्यालकुलेट गरेर लगानी गऱ्यौँ भने साइकल जुन होस् तपाईँले कमाउनुहुन्छ। उहाँहरूले कतिपय बजारका विश्लेषक, प्राविधिक विश्लेषक, आधारभूत विश्लेषकहरूलाई फलो गर्नुहुँदो रहेछ।
विश्लेषकहरूको कुरालाई आधार मानेर लगानीका रणनीतिहरू बनाउँदा पनि बजार घट्दै जाँदा बेच्न लगाइदिने र बजार बढ्दै जाँदा किन्न लगाइदिने विश्लेषक हामी कहाँ बढी छन्। त्यसले गर्दा उहाँहरू थप घाटामा गइराख्नु भएको। यस्तो हुन्छ तपाईँले कुनै पनि फिल्डमा तपाईँले 1% पनि तपाईँले बुन्नु भने त्यो फिल्डमा तपाईँले लगानी नगर्नु भन्छु है। किन तपाईँमा त्यो फिल्डप्रति केही इन्ट्रेस्ट हुनुपर्छ क्या। तपाईँलाई सेयर बजारप्रति इन्ट्रेस्टै छैन अनि कुनै एउटा फलानो युट्युब हेरेर अथवा कुनै फलानोको टिकटक हेरेर तपाईँले लगानी गर्नुहुन्छ भने एउटा दुईवटाबाट कमाउनु होला, तपाईँले लास्टमा गएर तपाईँ गुमाउनुहुन्छ। तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँमा इन्ट्रेस्ट हुनु पऱ्यो त्यो सेयर बजारप्रति। इन्ट्रेस्ट छैन भने तपाईँ किन त्यहाँ लगानी गर्नु पऱ्यो? ब्याङ्कमा सेभिङ गर्नुहोस्, एफडी गर्नुहोस्, कुनै उद्योगमा लगानी गर्नुहोस्, छ नि घर जग्गा किन्नुहोस् बरु। अनि तपाईँलाई इन्ट्रेस्ट नभएको विषयमा तपाईँले फलानु को मान्छे चिन्नु जान्नु मान्छेको टिकटक र त्यो युट्युब हेरेर तपाईँ लगानी गर्नुहुन्छ, तपाईँ त आफै मूर्ख हो नि। उहाँहरूलाई छोडौँ, मैले स्पष्टै सोधौँ, नेपालमा विश्लेषक भनिने व्यक्तिहरू जो विश्लेषकको पहिचान बनेको छ नि, उनीहरूले बजारबाट कतिको पैसा कमाइराखेका छन् भन्ने पनि धेरैलाई जिज्ञासा हुनसक्छ। यदि साँच्चै बजारबाटै उनीहरू पैसा बनाइराखेका थिए भने व्हाट्सएपमा क्युआर कोड पठाएर 1000 2000 रुपियाँ आम लगानीकर्तासँग उठाएर विश्लेषकका रूपमा बजारमा छवि बनाउनु पर्ने अवस्था आउँथ्यो होला त? है त्यस्तो पनि नभनौँ। आज अरबपति मान्छेले पनि कलेजमा गएर लेक्चररको काम गरिरहेछ होइन। भनेपछि मैले भन्नु चाहिँ के त भन्दा कोही व्यक्तिले आफूले केही जानेका कुराहरू अर्कोलाई सेयर गर्दै गर्दा 2-4 रुपियाँ उसको आम्दानी हुन्छ भने उसले आम्दानी गर्छ नि होइन। आज मैले सेयर बजारको बारेमा कहीँ बोल्दै गर्दा 2-4 रुपियाँ मैले कमाउँछु भने त म त्यहाँ जान्छु नि। म बोल्नु मेरो इच्छा कुरो भयो, प्लस म बोल्दै गर्दा मलाई 2-4 रुपियाँ आम्दानी हुन्छ म त बोल्छु नि। त्यही नै हो। आज कसैले 2-4 कुरा केही अरूले भन्दा बढी जानेछ भने दर्शक भने के त जो मान्छेले बोलिरहेछ त्यो मान्छेले भन्दा 2% कम जानेर त्यो मान्छे आज दर्शक भएको छ नि त। उसले बढी जाने भए उसले किन दर्शक बन्थ्यो? कुनै हेर्थ्यो त्यो हेर्थेन। भनिसकेपछि त्यसमा चाहिँ हामीले नेगेटिभ सेन्टिमेन्ट राख्नु जरुरी छैन हो। हामीले भन्छन् नि तपाईँको 10 वटाको सुनेर अनि डिसिसन गर्ने त आफ्नै गर्ने भन्छ नि हो। त्यही भएर तपाईँहरूले 10 वटाको सुन्नुहोस् न हो। 1000 रुपियाँ 10 ठाउँमा दिनुहोस् न। तपाईँले 10 वटाको कुराहरू सुनेर 10 वटाको कुराहरूमा जुन कुरा ओभरल्याप हुन्छ भनेको जुन कुरा चाहिँ सबैले कमन गर्छ हो, त्यो कमन कुरालाई समातेर लगानी गर्नुहोस्। तपाईँले गरेको 10,000 को लगानी त त्यो 1 लाखको रिटर्न भएर आउँछ। त्यसरी बाटो हुनु पर्यो नि हामी पनि। नेपाली बजारमा त विश्लेषण पनि विशेष गरेर प्राविधिक विश्लेषणलाई बजारले खासै वास्ता गर्दैन वा बजारले टेक्निकल्ली चल्दैन पनि भन्छन् र कतिपय अपरेटरहरूले त खुल्लमखुल्ला हामी तिमीहरूले हेर्ने क्यान्डललाई यस्ता किसिमका क्यान्डल बनाइदिन्छौँ वा तिमीहरूले चाहेको वा नचाहेको क्यान्डलले हामी फर्मेसन गर्न सक्छौँ भने तिमीहरू हामीले बनाइदिएको क्यान्डलको आधारमा बजार विश्लेषण गरेर बजारबाट कसरी कमाउन सक्छौँ भन्छन्। यो विषय होइन, यो एकदम सही कुरा हो। किन पनि हो भन्दाखेरि नेपालमा आइपिओ आउँदै गर्दा सेभनले अब अहिले त तपाईँको 10%ले मान्दैन 20% चाहिँ सेयर आउनुपर्छ भन्छ भने पहिला के थियो भने कुनै पनि कम्पनीको पेड अप क्यापिटल आइपिओ आउनुभन्दा अगाडिको पेड अप क्यापिटलको 10% मात्रै सेयर चाहिँ आज आइपिओ आउन मिल्ने थियो। त्यो हुँदै गर्दा नम्बर अफ सेयर कम थियो। कम हुँदै गर्दा आज कुनै एउटा अपरेटर त्यो स्टकमा लागेछ भने त्यो अपरेटरले आज उसको सनकको भरमा रेड वा ग्रिन बनाउन सक्थ्यो भने त्यस्तो स्टकमा चाहिँ टेक्निकल इन्डिकेटरले काम गर्दैन हो। जुन स्टकमा तपाईँको जुन स्टक हाई क्याप स्टक हो त्यो स्टकमा चाहिँ टेक्निकल इन्डिकेटरले काम गर्छ भने लो क्याप स्टकमा काम गर्दैन। नेपालको सिनारियोमा तपाईँको हाई क्याप स्टकहरू कमै छन् हो। 10 अरबको कम्पनी पनि हाई क्याप स्टक होइन, जबकि 10 अरबको कम्पनीमा 51% प्रमोटर हुन्छ, 49% पब्लिक हुन्छ। 49% पब्लिकमा तपाईँको के हुन्छ 20-30% पब्लिक त त्यो कहिले कारोबारमै आउँदैन अनि 10-12% मात्रै कारोबार आउँछ हो। 10-12% मात्रै कारोबार आउँदै गर्दा एउटा कुनै अपरेटरले 10-12 लाख किताब किनेर अलरेडी बसेको हुन्छ भने उसको त हातमा रह्यो क्यान्डल बनाउने हो। त्यस्तो मार्केट हो हाम्रो हो। त्यो मार्केट हुँदै गर्दा चाहिँ टेक्निकल इन्डिकेटरले पनि तपाईँको 100% चाहिँ काम गर्दैन। बजारको अर्को महत्त्वपूर्ण सरोकारवाला संस्थाहरू भनेको संस्थागत लगानीकर्ताहरू हुन्। नेपालमा संस्थागत लगानीकर्ताहरूको जो बजार हिस्सा छ उनीहरूको बजार हिस्सा र उनीहरूको योगदान बजारमा कस्तो पाउनुहुन्छ? होइन, यो मलाई त के लाग्छ भने उहाँहरूको योगदान अझै बढाउनु पर्ने छ। जस्तै आज त इन्डिभिजुअल लगानीकर्ताहरूले कति त सबै लगानी गरेर बस्नु भएको छ भने कोही वेट एन्ड वाच गर्नु भएको छ हो। वेट एन्ड वाच गर्नु भएको छ भने के को लागि वेट एन्ड वाच गर्नु भएको छ त? आज संस्थागत लगानीकर्ताहरू छिरोस् भनेर वेट एन्ड वाच गर्नु भएको छ।
आज संस्थागत लगानी गर्दा छिर्दै गर्दा उसले हाई भोल्युममा बजारमा प्रवेश गर्छ, त्यो देख्दै गर्दा रिटेलरलाई कन्फिडेन्स बिल्डअप हुन्छ, उहाँहरू प्रवेश गर्नुहुन्छ। अनि रिटेलरको काम के हुन्छ भने उहाँहरूले माउथ टु माउथ मार्केटिङ गर्नुहुन्छ। आज तपाईँले 1 लाखको सेयर किन्नु भने तपाईँले आफ्नो साथीभाइ सर्कललाई भन्नुहुन्छ मैले सेयर किन्नु, अनि अर्कोले त्यो साथीभाइ सर्कलले पनि यसले कमाउला कि भएर उसले पनि किन्छ। हो भनेको त आज त रिटेलरले हो नि त मार्केटिङ गर्ने, त संस्थागत लगानीकर्ताले मार्केटिङ गर्दै हिँड्दैन हो। त्यही भएर के छ, संस्थागत लगानीकर्ताले अलिकति कन्फिडेन्स देखाएर बजारमा लगानी गर्ने हो भने बजारले त भोलिको दिनबाटै राम्रो मोमेन्टम लिन्छ। बजारमा हामी बजार अलिकति दिगो ढङ्गले वृद्धि हुनका लागि संस्थागत लगानीकर्ताहरूको भूमिका बढाउनु पर्यो भनेर हामी भन्छौँ। तर भन्नेहरू के भन्छन् भने नेपालमा भनिने संस्थागत लगानीकर्ताहरू चाहिँ अपरेटरहरूले आफू एक्जिट भएर ती कम्पनीहरूलाई कम्पनी भिडाउनका निम्ति मात्रै प्रयोग भइराखेका छन् पनि भन्छन्। यो विषयमा नि सत्यता छ? होइन, यो धेरै सत्यता छ। यो विगतमा भइरहेका अहिले पनि अब मालाफाइड इन्टेन्सन भएका मान्छेले गरिँदै नै हो। नेपालको सेयर बजारमा के हुने गर्छ पहिलेदेखि भने अपरेटरहरू पहिला छिर्ने, अनि सेयरहरू किन्दै गर्दा बाइङ भोल्युम हो किन्नु भनेको, त्यो हुँदै गर्दा बजार बढ्ने नै भयो, इन्डेक्स बढ्ने नै भयो। त्यो भइसकेपछि संस्थागत लगानीकर्ताहरू चाहिँ पछि प्रवेश गर्ने हो। संस्थागत लगानीकर्ता म्युचुअल फन्डहरूलाई चाहिँ उनीहरूले किनेको सेयर जुन 200 मा किनेको सेयर छ भने 600 मा पुऱ्याएर उनीहरूलाई बेचिदिने अनि बुल सकाउने भन्ने। यो हरेक बुलमा अन्तिममा चाहिँ तपाईँको अपरेटरको हातबाट सेयर संस्थागत लगानीकर्ताहरूको हातमा गइसकेपछि बुल सकिने हो। हरेक दृष्टान्तमा यही नै भइरहेको छ भने यो भनेको इन्टेन्सन खराब हो। अब आजको दिनमा पनि त्यही भइरहेछ भनेर चाहिँ म भन्दिनँ हो, तर 10-20% चाहिँ त्यो पनि भइरहेछ। त्यो तपाईँको त्यो संस्थागत लगानीकर्ता मा को छ र अपरेटर को हो, यिनीहरूको सेटिङको कुराहरू भयो। मनिषजी, पछिल्लो समय नेपाल धितोपत्र बोर्डले धेरै ब्रोकरहरूलाई लाइसेन्स दियो। बजारमा ब्रोकरहरू थपिए पनि, तर ब्रोकर थपिए अनुसार बजारमा लगानीकर्ता थपिएनन् वा ब्रोकरहरू आफै सस्टेन हुन सक्ने गरी व्यापार गर्न पनि सकेनन् भने जस्तो देखिन्छ। ब्रोकर बढिने तर लगानीकर्ताको सङ्ख्या चाहिँ नबढिने भएको होइन, त्यो पनि होइन। तपाईँको ब्रोकर बढ्दै गर्दा लगानीकर्ताहरूको सङ्ख्या पनि बढ्छ, किनभने नयाँ ब्रोकरले अब नयाँ लगानीकर्ता खोज्दै हिँड्छ, नयाँ क्लाइन्टहरू बनाउँदै जान्छ। त्यो भइसकेपछि त्यस्तो पनि होइन हो। बजारमा त्यो लेभलको चाम नभएकै हो, चाम नहुँदै गर्दा कन्फिडेन्स नभएको। अझै म के भन्छु भने बजारमा भएका स्टकमा त्यो चाम नभएको। आज कुनै पनि ब्याङ्कले अथवा कुनै पनि स्टकले 50% 100% को लाभ दिन सक्छ भने अनि त्यो स्टकको प्राइस बढ्दैन र पक्कै पनि बढ्छ नि हो। त्यस्ता स्टकहरू धेरै भयो भने न इन्डेक्स बढ्छ अनि लगानीकर्तामा कन्फिडेन्स आउँछ। आज लगानीकर्ताले हेर्छ ल स्टकको प्राइस त कमै छ, तर त्यो स्टकमा लगानी गर्दै गर्दा त्यो स्टकले दिनै सक्दैन केही पनि भने त्यसले किन लगानी गर्छ। आज संस्थागत लगानीकर्ता तपाईँले कुरा गर्दै गर्दा त्यो संस्थागत लगानीकर्ताले आएर इन्डेक्स त किन्ने होइन, उसले त कुनै न कुनै स्टकै किन्नु पर्यो हो। अब त्यो संस्थागत लगानीकर्ताले त्यो इन्डेक्स त्यो स्टकबाट केही राम्रो ह्यान्डसम रिटर्न पाउँदिन भन्ने उसलाई कन्फिडेन्स छ भने उसले किन्छ। त्यही भएर संस्थागत लगानीकर्ता प्रवेश गरिरहेको छैनन् हो। आजको दिनमा के भएको छ भने केही भएको होइन, हामीसँग भएका स्टकले राम्रो रिटर्न दिन नसकेको अवस्था हो। किनभने त्यो अवस्था हो किनभने इकोनोमीमा रिसेसन चलिरहेछ, इकोनोमीमा अवस्था तरल छ। त्यो भएको हिसाबले चाहिँ भएको हो। अलिकति बिस्तारै अवस्था राम्रो हुँदै जाओस्, इकोनोमी चलायमान होस्, ब्याङ्कले मार्केटमा पैसा फाल्न सकोस्। यो भइसकेपछि स्टकले पनि राम्रो पर्फर्म गर्छ, राम्रो रिटर्न दिन सक्छ। त्यसै लगानीकर्ताहरू इन्डिभिजुअल संस्थाका लगानीकर्ताहरू आउँछन् पनि अनि बजार बढ्छ हो। अन्त्यमा अर्थतन्त्र पनि पक्कै सधैँ समस्यामा त रहँदैन। आगामी दिन अर्थतन्त्रको दिशा नेपालमा कतातिर जाला र त्यसको प्रभाव बजारमा कसरी देखिने हामी अहिले अनुमान वा प्रक्षेपण गर्न सक्छौँ। अब यसमा म के भन्छु भने आजको स्थिति आजको समयमा हाम्रो देशको अर्थतन्त्र कहाँ जान्छ भन्ने कुरा चाहिँ डाइरेक्टली रिलेटेड टु पोलिटिकल स्टेबिलिटी हो। अब देशको पोलिटिकल सिनारियोहरू अस्थिरबाट स्थिर हुँदै गयो भने देशको इकोनोमिक सिनारियो पनि राम्रो हुँदै जान्छ। होइन पोलिटिकल सिनारियो आज नागरिक सरकार एउटा छ, भोलि अर्को होला, चुनाव हुन समय लाग्ला, यो अवस्था रह्यो भने चाहिँ सेयर बजारका लगानीकर्तामा पनि त्यो कन्फिडेन्स आउँदैन हो। ओभरअल लगानीकर्तामा सेयर बजार मात्रै भन्ने कि मैले ओभरअल लगानीकर्तामा त्यो कन्फिडेन्स नआउँदै गर्दा लगानी पलायन हुने समस्या हो, इन्डेक्सहरू घट्ने समस्या यो हुन्छ नै। त्यही भएर म के देख्छु भने अब हाम्रो देशमा पोलिटिकल स्टेबिलिटी हुने भने अब यो भनेको एउटा कर्भ हो, कर्भको हामी बटममा छौँ, यहाँबाट तपाईँको बिस्तारै माथि जाने नै हो। मनिषजी, आजको कुराकानीको निष्कर्षका रूपमा मैले के बुझेँ भने राजनीतिक स्थायित्वसँगै हामी अर्थतन्त्र पनि सुधार हुने दिशामा जाँदैछौँ र त्यसको प्रभाव समग्र सेयर बजारमा पनि आगामी दिनमा पक्कै देखिनेछ। यहाँको कुराकानीको निष्कर्षको रूपमा मैले
यही कुरा राख्न चाहेँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।